सबैजनालाई सो अलि टाइम बढी गइसकेको कारणले गर्दाखेरि म सिधै सुरु गर्छु। अस्तिको क्लासबाट हामीहरूले केही हाइपोथेसिस टेस्टिङ सम्बन्धी कुराहरूको बारेमा छोटो रिभ्यू गरेका थियौँ। हाइपोथेसिस टेस्टिङ विशेषतः किन गरिन्छ र कसरी गरिन्छ भन्ने बारेमा सामान्य हामीहरूले ओभरभ्यू चाहिँ गरेका थियौँ र केही टेस्टहरू कसरी गर्ने भनेर हेरे पनि थियौँ। अब हाइपोथेसिस टेस्ट भनेको के हो र किन गर्ने भन्ने सन्दर्भलाई छोटोमा कोट्याउँदाखेरि हामीहरूले जुनसुकै अध्ययन गर्दाखेरि पनि त्यसको चाहिँ एप्लिकेबिलिटी भनौँ न त्यसको आधारमा हामीहरूले समग्र पपुलेसनको बारेमा निष्कर्ष निकाल्नुपर्ने हुन्छ। त्यो निष्कर्ष निकाल्नको लागि हामीहरू हाइपोथेसिस टेस्ट नामक एउटा टुल युज गर्छौँ। यसमा हामीहरूको एउटा क्लेम जुन भनिराखेका छौँ हामी त्यो क्लेम चाहिँ सही हो कि होइन भनेर हामीहरू डेटाबाट भेरिफाई गर्ने काम गर्छौँ। त्यही भेरिफाई गर्ने कामलाई नै हाइपोथेसिस टेस्ट भनेर भनिन्छ। हामीहरूले अस्तिको दिनमा चाहिँ 3 किसिमका क्लेमहरू कसरी भेरिफाई गर्ने भनेर हेऱ्यौँ। पहिलो चाहिँ के त भन्दा हामीले केही डेटा कलेक्ट गर्यौँ र त्यसको मिन भ्यालु चाहिँ सर्टेन नम्बर हो कि होइन भनेर कसरी चेक गर्ने भनेर टी टेस्ट कसरी युज गर्ने भनेर भन्यौँ। अर्को चाहिँ हामीहरूले दुईवटा ग्रुपको मिन भ्यालुको बिचमा फरक छ कि छैन, मिन भ्यालुज अफ टु ग्रुप्स को बिचमा फरक छ कि छैन। जस्तो इक्जाम्पलको लागि मेलको वेज रेट र फिमेलको वेज रेटको बिचमा केही फरक हुँदो रहेछ कि रहेनछ, मेल वेज र फिमेल वेज रेटको बिचमा फरक छ कि छैन भनेर चेक गर्ने कसरी भनेर हेऱ्यौँ। त्यसपछि एउटा हामीले इम्पोर्टेन्ट चाहिँ बिफोर आफ्टर टेस्ट हेऱ्यौँ। बिफोर आफ्टर टेस्ट, यो बिफोर आफ्टर टेस्ट चाहिँ मैले अस्ति पनि भने होला, यो चाहिँ क्लिनिकल ट्रायलमा बढी युज हुन्छ। सो यसलाई हामीहरूले अस्ति पनि पेयर टी टेस्ट भनेर भनिन्छ भनेर बनाएको थियो। सो यो 3 किसिमको सेटिङले हामीहरूलाई के कुरामा हेल्प गर्छ त भन्दा जस्तो अब हामीहरूले कुनै ठाउँबाट डेटा कलेक्ट गर्यौँ, हामीले स्टडी गर्नु छ, जस्तो भनौँ न पिछडिएका वर्गहरूले कति आम्दानी प्राप्त गर्छन् त वर्षभरिमा, त्यसको बारेमा हामीले हाइपोथेसिस टेस्ट गर्नु पर्यो भने यो युज हुने भयो। अनि हामीले दुईवटा ग्रुपको बिचमा जस्तो माला खेती र फुलबारीमा चाहिँ कहाँको आम्दानी बढी रहेछ, अर्थात् माला खेती र फुलबारीमा चाहिँ कहाँको कृषकले बढी तरकारी उत्पादन गर्दा रहेछन् अथवा कहाँको कृषकको प्रोडक्टिभिटी बढी रहेछ भनेर यसरी दुईटा ठाउँको बिचमा कम्पेयर गर्नु पर्यो भने त्यतिखेर हामीहरू यो टेस्ट युज गर्न सक्छौँ। भने बिफोर आफ्टर टेस्ट भनेको मैले अस्ति पनि उदाहरण दिएँ, हामीहरूले चाहिँ कुनै पोलिसी ल्याउनुभन्दा अगाडि र पछाडिको तुलना गर्ने। जस्तो मैले अस्ति उदाहरण दिएको थिएँ कि कम्प्युटर इन्ट्रोड्युस गर्नुभन्दा अगाडि, जस्तो मानौँ न अहिले चाहिँ कैलाली क्याम्पसमा सबै ठाउँमा व्हाइट बोर्ड छ। अब व्हाइट बोर्ड भएको बेला कति नम्बर ल्याएका छन् परीक्षामा। अब सपोज मानौ कि सबै ठाउँमा डिजिटल बोर्ड राखियो, सपोज वर्ल्ड ब्याङ्कले अनुदान दियो, सबै ठाउँमा डिजिटल बोर्ड राखियो। अब डिजिटल बोर्ड राखेर पढाउन थालियो भने अब डिजिटल बोर्ड राख्नुभन्दा अगाडि र पछाडि विद्यार्थीको पर्फर्मेन्समा केही फरक पर्यो कि परेन भनेर यो बिफोर आफ्टर टेस्ट गर्ने गरिन्छ। सो यिनीहरूलाई हामीले स्टाटामा कसरी गर्ने, कसरी इन्टरप्रेट गर्ने भनेर हेरेका थियौँ र हामीले सम्झिनुपर्ने कुरा के हो त भन्दा स्टाटामा यदि पी को भ्यालु, प्रोबेबिलिटीको भ्यालु 5% भन्दा सानो आयो भने हामीहरू क्लेम चाहिँ रिजेक्ट गर्छौँ भनेर भनेका थियौँ। सो यो कुरा चाहिँ हामीहरू छोटोमा 1-2 मिनटमा रिभ्यू गर्छौँ। अस्तिकै डेटा सेट हो, मैले फर्स्ट दिनदेखि नै काम गरिराखेको डेटा सेटमा लगातार हामी काम गरिराखेका छौँ। फेरि पनि म त्यही डेटा सेट ओपन गर्छु र त्यो डेटा सेटमा हामी विभिन्न खालको टेस्टहरू फेरि एकचोटि रिभाइज गर्छौँ 4-5 मिनटमा। पहिलो टेस्ट भनेको के त भन्दा हामीले हाउस होल्ड साइज 8 हो कि होइन भनेर चेक गरेका थियौँ। हाउस होल्ड साइज 8 हो कि होइन भनेर त्यसलाई चाहिँ हामीले टी टेस्ट लेख्ने। अनि हाउस होल्ड साइज भेरिएबलको नाम मेरोमा चाहिँ एच साइज छ है, अब तपाईँहरूकोमा केही चेन्ज गर्नु भएको छ कि छैन। टी टेस्ट एच साइज इक्वल्स टु 8 गर्यो भने यसले के गर्छ त भन्दा हाउस होल्ड साइज 8 हो कि होइन भनेर टेस्ट गर्ने काम गर्छ। सो यो इन्टर गर्नुभयो भने यहाँ हामीहरूले कि त टी को मान हेर्ने भनेका छौँ कि त प्रोबेबिलिटी हेर्ने भनेका छौँ। प्रोबेबिलिटीको भ्यालु 5% भन्दा सानो नआएको कारणले गर्दाखेरि हामीहरूले क्लेम चाहिँ रिजेक्ट गर्न सकेनौँ। यो 0.05 भन्दा सानो आएको भए रिजेक्ट हुन्थ्यो। यो 0.05 भन्दा सानो नआएको कारणले गर्दाखेरि हामी ओरिजिनल क्लेम रिजेक्ट गर्न सक्दैनौँ, अर्थात् हाउस होल्ड साइज
8 हो भन्ने चाहिँ जुन क्लेम थियो त्यो सही नै हो भन्ने हामी निष्कर्षमा पुग्छौँ। सो मैले अस्ति तपाईहरुलाई चाहिँ यो 8 को ठाउँमा विभिन्न भ्यालु राखेर चेक गर्नु होला भनेर पनि भनेको थिएँ। जस्तो 8 को ठाउँमा 10 राख्यो भने आन्सर के आउँछ? आन्सर के आउँछ त भन्दा 0.05 भन्दा सानो आइसक्यो अब त। त्यही भएर हाम्रो ओरिजिनल क्लेम जुन हाउसहोल्ड साइज 10 छ भन्ने क्लेम हो त्यो चाहिँ रिजेक्ट हुन्छ। तपाईहरुले 5 राख्नुभयो भने पनि रिजेक्ट हुन्छ किनकि प्रोबेबिलिटी 0.05 भन्दा सानो आएको छ, t को मान 2 भन्दा ठुलो आएको छ। सो यसरी हामीहरुले सिंगल मीन को भ्यालु सर्टेन हो कि हैन भनेर चेक गर्न सक्ने भयो। त्यसपछि मैले चाहिँ अब चाहिँ इन्डिपेन्डेन्ट ग्रुपको टेस्ट कसरी गर्ने भनेर सिकाएको थिएँ हैन। दुईटा ग्रुपको बीचमा कसरी टेस्ट गर्ने। जस्तो हाम्रो डेटामा हैन, हाम्रो डेटामा मेल फिमेल भन्ने दुईटा ग्रुप छ कि, मेल र फिमेल भन्ने दुईटा ग्रुप छ। अब हाउसहोल्ड साइज चाहिँ मेल र फिमेल हाउसहोल्ड हेड भएमा केही फरक पर्छ कि पर्दैन? अर्थात् घरमुली महिला हुनु र घरमुली पुरुष हुनुमा बच्चा जन्माउने त्यो प्याटर्नमा केही फरक पर्छ कि पर्दैन? अर्थात् एउटा हाउसहोल्डमा बस्ने मान्छेको संख्या फरक पर्छ कि पर्दैन? त्यो कसरी चेक गर्ने भनेर भनेको थिएँ। त्यो चेक गर्नको लागि चाहिँ हामीहरूले दुईटा भेरिएबल चाहिँ दुईटा ग्रुप चाहिँ हामीहरू यसरी लेख्न सक्छौँ। हाउसहोल्ड साइजको बारेमा टेस्ट गर्ने हो अनि कमा बाई गरेर ग्रुपको भेरिएबल लेख्ने के। ग्रुपको भेरिएबल भनेको हाम्रो के हो त भन्दा जेन्डर हो। सो यसरी लेख्नुभयो भने यसले के चेक गर्छ त भन्दा जेन्डर वाइज चाहिँ हाउसहोल्ड साइज फरक छ कि छैन, अथवा मेल घरमुली हुनु र फिमेल घरमुली हुनुमा केही फरक छ कि छैन हाउसहोल्ड साइज, त्यो चेक गर्ने काम गर्छ। सो यो इन्टर गर्नुभयो भने यसले चाहिँ के गर्यो त अब मेल र फिमेलमा केही फरक छ कि छैन। जस्तो यहाँ हामीहरूले हेर्यौँ भने मेल हाउसहोल्ड भएको घरमा चाहिँ 8.5 जना बस्दा रहेछन् औसतमा, फिमेल भएको ठाउँमा 8.12 जना बस्दा रहेछन्। भनेको खासै फरक त छैन नि त। पुरुष घरमुली हुनु र महिला घरमुली हुनुमा मान्छेको संख्यामा खासै फरक छैन। भनेपछि यही हेरेर पनि हामी के भन्न सक्छौँ भने हामीहरूको क्लेम चाहिँ सही नै हुन्छ। अर्थात् अब यसको क्लेम के हो त? मैले अस्ति पनि भने हैन, यो दुईटैमा जहाँ चाहिँ हामी दुईटा ग्रुप हुन्छ, दुईटा नम्बर हुन्छ, त्यहाँको ओरिजिनल क्लेम जहिले पनि के हुन्छ त? देयर इज नो डिफरेन्स भन्ने हुन्छ। त्यसो भएको हुनाले यहाँको हाम्रो क्लेम चाहिँ के हो त? ओरिजिनल क्लेम हामीले बनाएको हाइपोथेसिस के हो त भन्दा मेल र फिमेल हाउसहोल्ड हेडमा हाउसहोल्ड साइज सेम हुन्छ, केही पनि फरक हुँदैन भन्ने हाम्रो क्लेम हो। त्यो क्लेम चाहिँ के भयो त? हाम्रो एक्सेप्ट भयो किनकि प्रोबेबिलिटी 0.05 भन्दा ठुलो आयो है। ठुलो आयो भने एक्सेप्ट गर्ने। तपाईले यो नियम चाहिँ तपाईले दिमागमै राखिराख्नुहोस्। तपाईलाई जिन्दगीभरि जुनसुकै हाइपोथेसिस टेस्टमा पनि काम लाग्छ कि। अब यो टी को भ्यालु हेर्दा पनि हुन्छ, टी को भ्यालु 2 भन्दा ठुलो आएको छैन, 2 भन्दा सानो आएको छ। 2 भन्दा सानो आयो भने चाहिँ हामी एक्सेप्ट गर्ने भन्छौँ, 2 भन्दा ठुलो आयो भने रिजेक्ट गर्ने भन्छौँ। प्रोबेबिलिटी 0.05 भन्दा सानो आयो भने रिजेक्ट गर्ने, 0.05 भन्दा ठुलो आयो भने एक्सेप्ट गर्ने भन्छौँ। सो हाम्रो निष्कर्ष के रह्यो त भन्दा यो कैलाली जिल्लामा घरमुली पुरुष हुनु र महिला हुनुमा चाहिँ हाउसहोल्ड साइजमा केही पनि फरक पर्दो रहन्छ भन्ने हामी निष्कर्षमा पुग्यौँ। त्यसपछि तेस्रो खालको टेस्टको कुरा गरौँ जहाँ चाहिँ पेयर्ड टी टेस्ट भनेर भनेका छौँ। मैले पेयर्ड टी टेस्ट चाहिँ यसमा गर्न मिल्दैन भन्ने थिएँ किनकि हाम्रोमा बिफोर आफ्टरको डेटा छैन। बिफोर आफ्टरको डेटा नभएको हुनाले हामी पेयर टी टेस्ट यसमा गर्न सक्दैनौँ। सो पेयर टी टेस्ट गर्नको लागि मैले छुट्टै डेटा चाहिँ तपाईहरुलाई यहाँ स्ट्याटामा पेस्ट गरेर अनि बल्ल गरेको थिएँ। त्यो डेटा चाहिँ मसँग छ यहाँ। मैले अस्ति त्यो उसमा राखिदिएको पनि थिएँ यहाँ। एकछिन है त कता छ भनेपछि यो फोल्डरमा त हैन पत्ता नि। ल ठीक छ, म यहीँबाट पनि देखाउँछु। यहाँ एउटा सिस्टममै पनि छ त्यो डेटा कता गएछ। सो सिस्टममै पनि डेटा छ। जस्तो यहाँ स्ट्याटा भित्रै पनि डेटा हुन्छ के कतिवटा। जस्तो म फाइलमा गएर इक्जाम्पल डेटा सेटमा गए भने यहाँ इक्जाम्पल डेटा सेटमा क्लिक गर्नुभयो भने यहाँ एउटा बीपी वाइड भन्ने डेटा छ। यो युज गर्नुभयो, युजमा क्लिक गर्नुभयो भने यो सिस्टमको डेटा पनि युज गर्न मिल्छ। सो हाम्रोमा नयाँ डेटा आएको छ। यो डेटामा चाहिँ हाम्रो के छ त एउटा जेन्डर भन्ने भेरिएबल छ मेल फिमेलको, अर्को एज ग्रुप भन्ने भेरिएबल छ,
अर्को चाहिँ ब्लड प्रेसर बिफोर भन्ने छ, अर्को ब्लड प्रेसर आफ्टर भन्ने छ कि यो बिफोर आफ्टरको चाहिँ मैले छुट्टै डेटामा गर्न खोजेको किनकि हाम्रो अघिको फाइलमा बिफोर आफ्टरको डेटा छैन। सो हामीहरूले यहाँ चाहिँ के टेस्ट गर्न खोजिराखेका छौँ भने कुनै औषधि दिनुभन्दा अगाडिको ब्लड प्रेसर र औषधि दिइसकेपछिको ब्लड प्रेसरमा केही फरक छ कि छैन। सो यो पेसेन्ट 1 कै बिफोर आफ्टर हो कि पहिलो पेसेन्टको राम भन्ने पेसेन्टको बिफोर आफ्टरको डेटा हो, श्याम भन्ने पेसेन्टको बिफोर आफ्टरको डेटा हो। सो हामीहरू यहाँ चाहिँ के हेर्ने भयौँ भने अब बिफोर र आफ्टरको ब्लड प्रेसरमा केही फरक छ कि छैन। सो यसको लागि चाहिँ हामीले सिम्पली के मात्रै लेख्नु पर्दो रहेछ त भन्दा टी टेस्ट लेख्ने अनि दुईटा भेरिएबल लेख्ने अनि बिचमा डबल इक्वल्स टु राखिदिने। भनेको के त भन्दा यो बिफोर र आफ्टर बराबर छ कि छैन भनेर चेक गर भन्नु पर्यो भने टी टेस्ट लेख्ने अनि अघिल्लो भेरिएबल इक्वल्स टु पछिल्लो भेरिएबल, तर इक्वल्स टुको ठाउँमा डबल इक्वल्स टु राख्नु पर्यो। सो अब यो इन्टर गर्यौँ भने हामीहरूको हाइपोथेसिस चाहिँ के हो त फेरि पनि भन्दा हामीहरूको यहीँ पनि हाम्रो कमान्डमै हुन्छ क्या हाइपोथेसिस। हाम्रो क्लेम चाहिँ हाम्रो हाइपोथेसिस के हो त भन्दा औषधि दिनु र नदिनुमा ब्लड प्रेसरमा केही पनि फरक छैन भन्ने हाम्रो हाइपोथेसिस हो है। अब यो हाइपोथेसिस एक्सेप्ट भयो कि रिजेक्ट भयो भन्ने कुरा केले भन्छ त प्रोबेबिलिटीले भन्छ। प्रोबेबिलिटी कति आयो त 0.05 भन्दा सानो आयो, अर्थात् टी को भ्यालु 2 भन्दा ठुलो आयो। सो प्रोबेबिलिटी 0.05 भन्दा सानो आएको कारणले गर्दा 0.05 भन्दा सानो आएको कारणले गर्दाखेरि हामीले के गर्यौँ त यो हाइपोथेसिस रिजेक्ट गर्यौँ है। हाम्रो हाइपोथेसिस चाहिँ डिफरेन्स केही पनि छैन भन्ने थियो, डिफरेन्स केही पनि छैन भन्ने थियो। यो प्रोबेबिलिटी 0.05 भन्दा सानो आएको कारणले गर्दाखेरि हामीले त्यो क्लेमलाई रिजेक्ट गर्यौँ। अब हाम्रो निष्कर्ष के निस्क्यो त? हाम्रो निष्कर्ष के निस्क्यो होला त भन्दा हामीले त क्लेम त रिजेक्ट गर्यौँ नि। सो हाम्रो निष्कर्ष चाहिँ के निस्क्यो त भन्दा त्यो औषधि प्रभावकारी छ, अर्थात् देयर इज सिग्निफिकेन्ट डिफरेन्स बिट्विन बिफोर एन्ड आफ्टर ब्लड प्रेसर है। औषधि दिनुभन्दा अगाडि र औषधि दिनुभन्दा पछाडिको प्रेसर चाहिँ फरक छ भन्ने हाम्रो निष्कर्ष निस्क्यो। अब यो निष्कर्षको अर्थ चाहिँ अब औषधि प्रभावका औषधिको कारणले गर्दाखेरि केही चिज फरक पर्यो भन्ने अर्थ हामी लाउन सक्छौँ। औषधिले गर्दा घट्यो कि बढ्यो भन्ने पत्ता लगाउन चाहिँ मैले अस्ति पनि भनेको थिएँ वान साइडेड टी टेस्ट गर्नुपर्छ। सो त्यो वान साइडेड टी टेस्टको बारेमा हामीहरू बिस्तारै आउँछौँ। अहिलेको लागि चाहिँ बिफोर आफ्टरमा डिफरेन्स छ कि छैन भन्ने मात्रै हामीले चेक गर्यौँ। डिफरेन्स चाहिँ छ भन्ने निस्कियो किनकि प्रोबेबिलिटी 0.05 भन्दा सानो आयो। सो यो चाहिँ अस्ति गरेको कामको रिभिजन हो हैन। अब म यसमा दुईटा थप्छु। एउटा चाहिँ मैले काई स्क्वायर टेस्ट थप्छु कि एउटा काई स्क्वायर टेस्ट थप्छु र अर्को चाहिँ एनोभा टेस्ट थप्छु। अब हामी 4 नम्बर टेस्टमा जान्छौँ। 4 नम्बर टेस्टमा काई स्क्वायर टेस्ट। सो अब काई स्क्वायर टेस्ट युज गर्दाखेरि अब तपाईले एमए एमबीएस पढ्नु भएको छ, स्ट्याटिस्टिक्स पढ्नु भएको छ भने यो चाहिँ तपाई परिचित हुनुहुन्छ होला। तलको विद्यार्थीहरु योसँग परिचित हुनुहुन्न, तर पनि अब यो टेस्ट एकदमै सिम्पल छ। तर पहिला हामीले जान्न के पर्यो भने कस्तो बेलामा यो युज हुन्छ त है। कस्तो बेलामा यो युज हुन्छ त भन्दा दुईटै भेरिएबल्सहरु ग्रुप भेरिएबल हुनुपर्छ, दुईटै चाहिँ नोमिनल भेरिएबल हुनुपर्छ। नोमिनल भेरिएबल भने के हो त जसको आन्सर अंकमा आउँदैन। जस्तो फर इन्स्टेन्स हामी केमा काई स्क्वायर टेस्ट लाउन सक्छौं त? केमा चाहिँ हामी काई स्क्वायर टेस्ट लाउन सक्छौं त? जस्तो जेन्डर र एजुकेसन लेभलमा लाउन सक्छौं है। किनकि हाम्रोमा जेन्डर मेल फिमेल भनेर नापिएको छ, एजुकेसन लेभल चाहिँ प्राइमरी सेकेन्डरी भनेर नापिएको छ। सो एमा लाउन सक्ने भयो। अब तर एमा लाउन सक्दैनौं हामी काई स्क्वायर टेस्ट। जेन्डर एन्ड एजमा लाउन सक्छौं त? सक्दैनौं, किनकि यो एज भन्ने भेरिएबल चाहिँ क्याटेगोरिकल भेरिएबल हैन, यो त नम्बरमा नापिने भेरिएबल हो। सो यो त अंकमा नापिन्छ। सो यो बेला हामी काई स्क्वायर टेस्ट लाउन सक्दैनौं है। यो चाहिँ हाम्रो काई स्क्वायर टेस्ट यसमा लाउन मिलेन है। त्यस्तै गरेर अब भनौं न रिलिजन र लोन स्ट्याटस
मा लाउन मिल्यो कि मिलेन भन्दा यसमा चाहिँ लाउन मिल्यो। किन मिल्यो त भन्दा रिलिजन भनेको हिन्दू बुद्धिस्ट क्रिस्चियन भन्ने छ। लोन स्ट्याटस भनेको चाहिँ हाम्रो अघिको डेटा सेटमा के छ त भन्दा लोन लिएको वा नलिएको भन्ने छ है। सो यसरी हामीहरूले काई स्क्वायर टेस्ट चाहिँ त्यतिखेर मात्रै युज गर्न सक्छौँ जतिखेर हाम्रो भेरिएबल्सहरू चाहिँ अङ्कमा नापिएको छैन, क्याटेगोरीमा नापिएको छ। क्याटेगोरीमा नापिएको बेला मात्रै काई स्क्वायर टेस्ट हामीहरू युज गर्न सक्छौँ। अङ्कमा नापेको बेला काई स्क्वायर टेस्ट युज गर्न सकिँदैन। अब मैले अघिको डेटा सेट यदि तपाईँले देखाएँ भने, सरी हामीले नयाँ डेटा सेट एउटा इम्पोर्ट गरेको थियौँ, म पुरानै डेटा सेट फेरि इम्पोर्ट गर्छु। सो यो डेटा सेट हामीले गऱ्यौँ भने अब कसको बिचमा यहाँ त दुईटा भेरिएबल हुनुपर्छ है। काई स्क्वायर टेस्ट गर्न दुईटा भेरिएबल हुनुपर्छ र दुईटै ग्रुपमा नापेको हुनुपर्छ, जस्तो जेन्डर, एजुकेसन, अकुपेसन, रिलिजन, का अनि त्यस्तै गरेर क्रेडिट रिसिभ भन्ने यी जुन क्याटेगोरीमा नापिएका छन् नि, ती क्याटेगोरीमा नापिएको बेला मात्रै हामीहरू काई स्क्वायर टेस्ट युज गर्न सक्छौँ। अब काई स्क्वायर टेस्टले काम के गर्छ त, यसको पर्पस चाहिँ के हो त है, यसको पर्पस के हो त? यसको पर्पस के हो त भन्दा यसले चाहिँ दुईटा क्याटेगोरिकल भेरिएबलको बिचमा सम्बन्ध छ कि छैन भनेर चेक गर्ने काम गर्छ। अर्थात् यसको पर्पस के त भन्दा वेदर देयर इज एनी रिलेसनशिप बिट्विन द टू क्याटेगोरिज। दुईटा क्याटेगोरीको बिचमा कुनै सम्बन्ध छ कि छैन भनेर चेक गर्ने काम गर्छ। अब रिलेसनशिप भन्ने के हो त? रिलेसनशिप भन्ने के हो भने जस्तो मैले तपाईहरुलाई एक्सेलमा देखाउँ, एक्सेलमा हामीहरू यदि न्युमेरिकल भेरिएबल हो भने रिलेसन निकाल्न सक्छौँ हामी। जस्तो मानौँ न एउटा चाहिँ हाम्रो एज छ, अर्को चाहिँ वेट छ है। एज चाहिँ 10 वर्ष, 15 वर्ष, 20 वर्ष, 25 वर्ष, 40 वर्ष छ कि एज बढ्दै जाँदाखेरि वेट पनि बढ्दै गइरहेछ। 25 बाट 40 केजी भयो, 40 बाट 68 केजी भयो, सरी 58 केजी भयो, 58 बाट चाहिँ 68 केजी भयो, 68 बाट 85 केजी भयो है। यहाँ चाहिँ के छ त, दुईटै भेरिएबल अङ्कमा नापेका भेरिएबलहरू हुन्। यदि तपाईले यसको ग्राफ चाहिँ प्लट गर्नुभयो भने यसको ग्राफ चाहिँ के आउँछ त भन्दा यो एउटा बढ्दाखेरि अर्को पनि बढ्ने खालको ग्राफ आउँछ, अथवा अपवर्ड स्लोपिङ लाइन भनेर भन्छौँ। सरी मेरो एक्सेल चाहिँ ह्याङ भएको जस्तो छ, म सिधै अर्कोतिरबाट ग्राफ प्लट गर्छु है। तपाईहरुस् सो मेरोमा ग्राफ प्लट गर्न मिलेन अहिले एक्सेलमा। सो जस अब यसको बिचमा हामी कति चाहिँ रहेछ त रिलेसनशिप भनेर अङ्कमा निकाल्न सकिन्छ के, यो कोरिलेसन भन्नेबाट निकाल्न मिल्छ एक्सेलमा। अब स्टाटामा पनि निकाल्न मिल्छ। सो यसको कोरिलेसन हामीले निकाल्यौँ एक्सेलमा भने यसको आन्सर प्लसमा आउला कि माइनसमा आउला भन्न हामी अनुमान गर्न सक्छौँ। एउटा बढ्दा अर्को पनि बढ्या छ, आन्सर प्लसमा आउँछ र प्लसमा एकदमै स्ट्रङ रिलेसनशिप आउँछ। 0.96 भनेको एकदम हाई कोरिलेसन हो। बीबीएस बीबीए सबै लेभल पढ्ने भाइ बहिनीलाई यो थाहा छ होला कोरिलेसन कसरी निकाल्ने भन्ने। तपाईहरु अङ्कमा क्याल्कुलेटरमा निकाल्नुहुन्छ, सफ्टवेयरले चाहिँ अटोमेटिकली निकालिदिन्छ। भन्नुको अर्थ के त भन्दा मैले यहाँ बुझाउन खोजेको कुरा के भने यदि भेरिएबल अङ्कमा नापिने भयो भने त्यो दुईटा बीचको रिलेसनशिप चाहिँ कोरिलेसनले देखाउँछ। तर अब यसमा कसरी कोरिलेसन निकाल्ने त, जेन्डर र एजुकेसन। अब यसमा कसरी कोरिलेसन निकाल्ने, मेल मेल फिमेल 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 है। यहाँ चाहिँ हामीहरुको प्राइमरी एजुकेसन पढेको, प्राइमरी पढेको, नो एजुकेसन नो एजुकेसन नो एजुकेसन अनि सेकेन्डरी एजुकेसन। अब यसमा कसरी निकाल्ने त सम्बन्ध? अब यो त अङ्कमा छैन, अङ्कमा नभएपछि त हामी यसरी हिसाब गरेर निकाल्न सक्दैनौँ। सो यस्तो बेला जेन्डर र एजुकेसन रिलेटेड छ कि छैन भनेर चेक गर्ने काम कसले गर्छ त, काई स्क्वायर टेस्टले गर्छ। सो काई स्क्वायर टेस्ट कतिखेर युज गर्ने भन्ने बेला एकदम क्लियर हुनुपर्छ दिमागमा कि
काई स्क्वायर टेस्ट चाहिँ जतिखेर क्याटेगोरी छ त्यतिखेर युज हुने हो र काई स्क्वायर टेस्ट केका लागि युज हुने हो त भन्दा यो दुईटा भेरिएबलको बीचमा सम्बन्ध छ कि छैन, अर्थात् फिमेल भएकै कारणले गर्दाखेरि पढ्न नपाउने भन्ने छ कि मेल भएकै कारणले गर्दाखेरि स्कुल जान पाउने अवसर पाउने त्यस्तो छ कि, अर्थात् जेन्डर फरक परेको कारणले गर्दाखेरि एजुकेसनमा फरक पर्छ कि पर्दैन त्यो ठाउँमा। जस्तो सुदूरपश्चिम प्रोभिन्समा चाहिँ जेन्डर फरक भएकै कारणले गर्दाखेरि एजुकेसन लेभलमा केही फरक परेको छ कि छैन, त्यो चेक गर्नु पर्यो भने हामी काई स्क्वायर टेस्ट युज गर्न सक्छौँ। अब यो मेकानिजम बुझ्नुभयो भने तपाईले अब काई स्क्वायर टेस्ट सजिलै युज गर्न सक्नुहुन्छ। अब यसको पनि हाम्रो क्लेम चाहिँ सम्झिनुपर्छ क्या, रिजेक्ट के भयो भन्ने त थाहा पाउनु पर्यो नि त। सो क्लेम चाहिँ के हुन्छ त भन्दा देयर इज नो रिलेसनशिप, क्लेम जहिले पनि देयर इज नो रिलेसनशिप भन्ने हुन्छ। यसैलाई तपाईँ हामीले नल हाइपोथेसिस भनेर पनि भन्छौँ। अब हामीहरू स्ट्याटामा यो चेक गर्छौँ, देयर इज नो रिलेसनशिप लाई हामी चेक गर्छौँ। जस्तो स्ट्याटामा हामीले के गर्छौँ त सुरुमा जेन्डर एन्ड एजुकेसनको बीचमा केही सम्बन्ध छ कि छैन भनेर हेर्छौँ। त्यस्तै अर्को चाहिँ हामी जेन्डर एन्ड एजुकेसन जेन्डर एन्ड लोन स्ट्याटस। सो केटा भयो भने चाहिँ लोन लिने, केटी अथवा फिमेल भयो भने लोन नलिने, यस्तो फरक पर्छ कि पर्दैन। त्यस्तै हामीहरू अर्को चाहिँ के चेक गर्छौँ त एजुकेसन एन्ड लोन स्ट्याटस है। लोन स्ट्याटस भनेको लोन लिएको वा नलिएको भन्ने हो। सो यो तीनवटा चेक गर्छ। यी सबै क्याटेगोरीमा नापेका भेरिएबल हुन्, अघि मैले तपाईँलाई देखाएँ पनि हैन। अब यो जेन्डर र एजुकेसनको बीचमा सम्बन्ध छ कि छैन, सम्बन्ध हुनु भने के हो त जेन्डर फरक परेको कारणले गर्दाखेरि एजुकेसन फरक पर्छ कि पर्दैन, जेन्डर फरक परेको कारणले गर्दाखेरि लोन लिने वा नलिने डिसिजनमा फरक पर्छ कि पर्दैन, एजुकेसन फरक भएको कारणले गर्दाखेरि ब्याङ्कबाट लोन लिने वा नलिने निर्णय गर्नमा केही डिफरेन्स हुन्छ कि हुँदैन, सो त्यो हामीहरू चेक गर्छौँ। सो त्यो चेक गर्नको लागि हामीहरू स्ट्याटामा एउटा एकदमै सिम्पल कुरो छ। तपाईहरुले यदि म्यानेजमेन्ट पढ्नु भएको छ, साइन्स आर्ट्स जेमा पनि यदि मास्टर्स डिग्री पढ्नु भएको छ भने त्यहाँ एउटा काई स्क्वायर टेस्ट भन्ने पढाइ हुन्छ स्ट्याटिस्टिक्समा। काई स्क्वायर टेस्ट कसरी गरिन्छ भने तपाईले हातले गर्नु भएको पनि होला धेरैले। अब नपढेको विद्यार्थीले पनि सिम्पली के सम्झिनु पर्यो त भन्दा दुईटा भेरिएबलहरु रिलेटेड छन् कि छैनन् भनेर चेक गर्छ यसले, र यसको क्लेम चाहिँ दुईटा भेरिएबलहरुको बीचमा कुनै पनि रिलेसनशिप छैन भन्ने हुन्छ। अब यो टेस्ट गर्न बडा सजिलो छ स्ट्याटामा। टेबल बनाउने अनि टेबल बनाउनेको पछाडी एउटा लेखिदिने हो। जस्तो मैले सुरुमा के गरे त जेन्डर र एजुकेसनको बीचमा केही सम्बन्ध छ कि छैन भनेर तपाईले यति मात्रै गर्यो भने के गर्छ त यसले तालिका मात्रै बनाउँछ। अस्ति हामीले सिकेका छौं तालिका मात्रै बनाउन एजुकेसन र जेन्डरको। तर अब तपाईले के गर्नुभयो भने ट्याब जेन्डर एजुकेसनको ई क्यापिटल छ मेरोमा edu। अब तपाईले यहाँ पछाडी chi भन्ने लेखिदिनु भयो कमा गरेर है, कमा गरेर chi लेखिदिनु भयो भने अब यसले काई स्क्वायर टेस्ट गरिदिन्छ। अब काई स्क्वायर टेस्ट गरिदिन्छ यसले, तपाईले कमा chi गर्नु भएको छ। अब यसको के हेर्नु पर्यो त हामीले, मैले अघि नै भनिराखेको छु कि जहिले पनि हामीले जुनसुकै टेस्टको डिसिजन पनि प्रोबेबिलिटीबाट दिनुपर्छ। कि त तपाईले अब किताबमा खोज्न थाल्नु पर्यो काई स्क्वायरको भ्यालु चाहिँ 9.85 आयो भने यसको टेबल भ्यालु कति भनेर खोज्नु पर्यो किताबमा, स्ट्याटिस्टिक्सको किताबमा। तर अब सफ्टवेयर चलाउन जान्ने मान्छेले फेरि किताब पल्टाउन थाल्यो भने त्यो त इफिसिएन्ट भएन। त्यसो भए हुनाले सफ्टवेयर चलाउने मान्छेले जहिले पनि प्रोबेबिलिटीबाट डिसिजन दिनुपर्छ। हामीले क्राइटेरिया के भनेका छौं त, यो तल लेखिराखेका चीजहरु मैले खाली नोटको रूपमा मात्रै लेख्छु है, यो कमान्ड हैन। जस्तो मैले अब तल व्याख्या लेख्छु नि त, यो चाहिँ नोट मात्रै हो, तपाईहरुले कपीमा टिप्यो भने सजिलो होला भनेर। सो हामीहरुको क्राइटेरिया के हो त भन्दा यदि p को भ्यालु 0.05 भन्दा सानो भयो भने वी रिजेक्ट द क्लेम। हामीले क्लेमलाई रिजेक्ट गर्छौं। अब यहाँ रिजेक्ट हुने भयो किन भयो त भन्दा क्लेम हामी रिजेक्ट गर्ने भयो। अर्थात् हाम्रो क्लेम चाहिँ के थियो त, सरी मैले आफैले इन्टर गरेछु। हाम्रो क्लेम के थियो त भन्दा देयर इज नो रिलेसनशिप भन्ने क्लेम हुन्छ जहिले पनि है। अब यो क्लेमलाई हामीले के गर्यौं त वी रिजेक्ट द क्लेम बिकज p is less than 0.05।
हामीले रिजेक्ट गर्यौं। रिजेक्ट गर्नुको अर्थ के हो त भन्दा देयर इज रिलेसनशिप। रिलेसनशिप भन्नुको अर्थ के हो भने अब यो त सुदूरपश्चिममा जहाँ पनि एउटा चाहिँ नेचुरल कुरा नै हो। अहिलेसम्म हाम्रो समाजमा पनि मेल भयो भने चाहिँ बढी कक्षा पढ्ने अवसर पाउँछ, फिमेल भयो भने त्यो अवसर अलिक कम पाउँछ। स्पेशल्ली पहाडी जिल्लाहरूमा त्यस्तो अझै पनि छ। त्यसो भए हुनाले मेल र फिमेल हुनुको कारणले गर्दाखेरि एजुकेसन स्टेटसमा पक्कै पनि फरक पर्छ भन्ने हामीले जुन निष्कर्ष निकाल्यौं नि, त्यो निष्कर्ष भ्यालिड छ भन्ने कुरा तपाईँ हामीले अनुभवले पनि बताउँछ। सो यसरी जेन्डर फरक परेको कारणले गर्दाखेरि एजुकेसन फरक पर्छ कि पर्दैन भन्ने कुरा हामीले चेक गर्दाखेरि हामीले के भेट्यौं त भन्दा जेन्डर फरक परेको कारणले एजुकेसन लेभल साँच्चीकै फरक पर्दो रहेछ भन्ने हाम्रो डेटाले पनि देखायो। अब एउटा कुरो, अघि मैले यो एजुकेसन र जेन्डर चाहिँ अङ्कमा नाप्न सकिँदैन भने थिएँ। अहिले यहाँ भित्र त अङ्क आए। यी अङ्क के होला त? यी अङ्क भनेका सिम्पली काउन्ट हुन्। जस्तो मेल चाहिँ कतिजना थिए, फिमेल कतिजना थिए, क्याटेगोरीको काउन्ट मात्रै हो यो। सो यसलाई हामीहरू तपाईले अब सबैले चाहिँ यसमा तनाव लिनु परेन। यसलाई हामी एमबीएस पढ्ने, एमए पढ्ने मान्छेले यसलाई कन्टिन्जेन्सी टेबल भनेर पढ्छौं हाइपोथेसिस टेस्टमा। सो त्यो टेक्निकल नाम थाहा पाइराख्नु परेन। जे होस्, यी भित्रका अङ्क भने के हुन्छ, जस्तो अनौपचारिक शिक्षा लिने र पुरुष मान्छे चाहिँ 16 जना, अनौपचारिक शिक्षा लिने र महिला चाहिँ 5 जना भनेर यी चाहिँ काउन्ट हुन्। सो यसरी काई स्क्वायर टेस्टको सहायताले हामी के गर्न सक्छौं त? दुईवटा नम्बरमा नाप्न नसकिने भेरिएबल्सहरूको बीचमा रिलेसनशिप छ कि छैन भनेर चेक गर्न सक्छौं। अब अर्को इक्जाम्पल गरौँ है त। ट्याब अब म चाहिँ के गर्छु त भन्दा अब जेन्डर र रिलिजनको बारेमा हेर्छु। सरी, जेन्डर र लोनको बारेमा हेरौँ न, त्यो अझै इन्ट्रेस्टिङ हुन्छ। सो जेन्डर र लोन, मैले यहाँ के चेक गर्दैछु भने पुरुष भएको कारणले गर्दाखेरि ब्याङ्कबाट लोन लिने र महिला भएको कारणले नलिने, अर्थात् पुरुष भएको कारणले नलिने, महिला भएको कारणले लिने, अर्थात् जेन्डर फरक पर्यो भने क्रेडिट लिने नलिने डिसिजनमा केही फरक पर्छ कि पर्दैन भनेर चेक गरिराखेको छु। कमा CHI भन्ने लेख्नु पर्यो है। कमा CHI लेखेर इन्टर गरियो भने अब पनि हाम्रो क्लेम के त भन्दा, हाम्रो क्लेम त हुनु पर्यो नि त दिमागमा। क्लेम चाहिँ हाम्रो के हो त भन्दा देयर इज नो रिलेसनशिप भन्ने क्लेम हो हाम्रो। नो रिलेसनशिप बिट्विन देम इज द क्लेम। हाम्रो क्लेम चाहिँ यो हो। अब यो क्लेम एक्सेप्ट भयो कि रिजेक्ट भयो त भन्दा प्रोबेबिलिटी हेर्नु पर्यो। सिन्स प्रोबेबिलिटी इज ग्रेटर देन 0.05 वी क्यान नट रिजेक्ट द क्लेम है। अझ फेरि रिपिट गर्छु कि तपाईले प्रोबेबिलिटी 0.05 भन्दा कम भयो भने रिजेक्ट हुन्छ भन्ने कुरा दिमागमा सेट गरेर राख्नुस्। अनि जिन्दगीभरि हाइपोथेसिस टेस्टमा काहीँ पनि डराउनुहुन्न तपाईँ। एउटा क्लेम के हो भन्ने थाहा हुनु पर्यो, अर्को चाहिँ 0.05 भन्दा सानो आएपछि रिजेक्ट हुन्छ भन्ने थाहा हुनु पर्यो। त्यो दुईटा हुने बित्तिकै के हुन्छ त तपाईलाई हाइपोथेसिस टेस्टको व्याख्या गर्नमा कहिले पनि डराउनु पर्दैन। सो यहाँ चाहिँ के भयो त, प्रोबेबिलिटी 0.05 भन्दा सानो आएन, ठुलो आयो। ठुलो आयो भन्नुको अर्थ के हो त भन्दा वी क्यानट रिजेक्ट, वी एक्सेप्ट द क्लेम। अर्थात् अब हामीले एक्सेप्ट त के गर्यौं त भन्दा यो ब्याङ्कबाट ऋण लिने काम भनेको चाहिँ घरबेटी अथवा घरमुली पुरुष र महिला हुनुमा केही पनि फरक हुँदो रहेछ। पुरुष भए पनि लिँदा रहेछन्, महिला भए पनि लिँदा रहेछन्, वा पुरुष भए पनि नलिने रहेछन्, महिला भए पनि नलिने रहेछन्। जेन्डर फरक परेको कारणले लोन डिसिजन केही पनि फरक पर्दो रहेछ भन्ने हामीले यसबाट देख्यौं। अब अन्तिम इक्जाम्पल गरौँ है त। अन्तिम इक्जाम्पल चाहिँ हामी अब रिलिजन भनौँ न। रिलिजनले गर्दाखेरि लोन टेकन डिसिजन अथवा लोनको डिसिजनमा केही फरक पर्छ कि पर्दैन। सो रिलिजन पनि हाम्रो क्याटेगोरिकल भेरिएबल हो जुन अङ्कमा नाप्न सकिँदैन, र यो लोन टेकन भन्ने पनि अङ्कमा नापिएको छैन, यस नोमा नापिएको छ। सो पछाडि CHI लेख्यौँ भने अब यसको रिजल्ट हेरौँ। त पहिला फेरि क्लेम थाहा हुनु पर्यो नि त, यहाँ पनि क्लेम थाहा हुनु पर्यो। क्लेम चाहिँ हाम्रो के हो त भन्दा नो रिलेसनशिप हो। अगेन नो रिलेसनशिप बिट्विन रिलिजन एन्ड लोन स्ट्याटस। नो रिलेसन बिट्विन रिलिजन एन्ड लोन स्ट्याटस हाम्रो क्लेम हो। धर्म, कुन धर्म अँगाल्ने र ब्याङ्कबाट कर्जा लिने भन्नेमा केही पनि सम्बन्ध छैन।
जुन धर्मअगाले पनि ब्याङ्कबाट कर्जा लिने व्यवहार सेम हुन्छ भन्ने हाम्रो क्लेम छ। प्रोबेबिलिटी कति आयो त? प्रोबेबिलिटी कति आयो त? 0.05 भन्दा ठुलो आयो कि सानो आयो त भन्दा 0.05 भन्दा ठुलो आयो। सो ठुलो आयो भने के हुन्छ त? वी एक्सेप्ट द क्लेम। वी एसीसी एक्सेप्ट द क्लेम। यो एक्सेप्ट भन्ने चाहिँ लेख्न पाइँदैन है। अघिदेखि मैले एक्सेप्ट लेखिराखेको थिएन, अब तपाईँ कसैले बुझ्न गाह्रो होला भयो भनेर एक्सेप्ट लेखिदिएको हो। रिजेक्ट भयो भने सिधै रिजेक्ट लेख्न पाइन्छ। रिजेक्ट भएन भने चाहिँ हामीले वी एक्सेप्ट द क्लेम भनेर लेख्नु हुँदैन, वी क्यानट रिजेक्ट द क्लेम भनेर भन्छौँ। अर्थात् वी डु नट ह्याभ सफिसियन्ट एभिडेन्स टु रिजेक्ट द क्लेम भनेर त्यसरी लेख्ने चलन हुन्छ स्ट्यान्डर्ड भाषामा। जे भए पनि के त भन्दा हामीहरूको क्लेम रिलिजन र लोन स्ट्याटसमा केही पनि सम्बन्ध छैन भन्ने थियो र त्यो क्लेम चाहिँ हामीले रिजेक्ट गर्न सकेनौँ। रिजेक्ट गर्न सकेनौँ भन्नुको अर्थ के त भन्दा साँच्चीकै तिनीहरूको बिचमा केही पनि एसोसिएसन हुन्छ भन्ने हाम्रो डेटाले देखाएन, तिनीहरूको बिचमा एसोसिएसन हुँदो रहेनछ भन्ने हामीले निष्कर्ष निकाल्यौँ। अर्थात् कुन धर्म अगाल छ भन्नेले चाहिँ ब्याङ्कबाट कर्जा लिने कि नलिने भन्ने डिसिजनलाई केही पनि प्रभाव पार्दैन। ल, यो चाहिँ काई स्क्वायर टेस्ट भयो। अब यसमा तपाईँहरूको केही क्वेसन छ भने यसमा थोरै छलफल गर्छौँ हामी 5 मिनट जति। कसैको केही छ भने सोध्नुहोस्। भूपेन्द्र सिंह महराले ह्यान्ड गर्नुहुन्छ। सर हजुर, यो त बुझेर सर, यो टेबल बनाउँदाखेरि दुईटा टेबल किन दिइरहेको छ? एउटा यसको एउटा नोको। कहाँनिर यो जुन ट्याब हानेर आउँछ नि सर यो आन्सर, यसमा कस्तो आइरहेछ भने चाहिँ एउटा यासवाला टेबल आइरहेछ, एउटा नोवाला टेबल आइरहेछ, अनि आन्सर चाहिँ तल सेम आइरहेछ 2.1465 0.543। कस्तो दुईटा आउँछ? तपाईँ स्क्रिन सेयर गरेर देखाउनु त, खै कस्तो आइरहेको आउँछ? स्क्रिन सेयर गर्न। हस् सर, म स्क्रिन सेयर गर्छु। देखाउनु त देखाउनु। भयो सर स्क्रिन सेयर? हुँदैछ होला, पाउनुहोस् है, अहिले क्यान्सल भयो, अब आउँछ होला। भइसक्यो सर। स्क्रिन सेयर तपाईँको थाहा छैन है। त्यो विन्डो चाहिँ सेयर गर्नु न, डेस्कटप सेयर गर्नु। डेस्कटप भन्ने आउँछ नि त, क्लिक गर्दाखेरि। ल सर, भयो? अब भयो जस्तो छ। होइन, तपाईँको यो भयो, तर त्यो तपाईँ डेस्कटपमा स्टाटा खोल्नु न। ल, खोल्नु भयो, ठिक छ। भइसक्यो सर। यो यस्तो आछ, एउटा यसवाला एउटा नोवाला। तपाईँले माथि के गर्नुभयो? ट्याब, रिलिजन, क्रेडिट रिसिप्ट अनि सीएच। तपाईँको चाहिँ यो तपाईँले उ गर्नु भएको छ, त्यहाँ तपाईँको टेबुलेसनको उ नमिलेर हो। यो माथिपट्टि आउनु पर्थ्यो, टेबललाई ब्रेक भएको हो। ल, ठिक छ, त्यो समस्याको कुरो होइन, त्यो चाहिँ टेबल ब्रेक भएको हो कि तपाईँको। ओके सर। अनि सर एकछिन माथि पनि हेरिदिनु न, यस्तो पनि आउँछ सर हजुरको। पाउनु है त। ल, त्यो टेबल ब्रेक भएको म अहिले देखाइदिन्छु। त्यो टेबल कतिखेर ब्रेक हुन्छ भनेर। तपाईँको यही चाहिँ तल झरेको हो कि यो मेरो स्क्रिन देख्दै हुनुहुन्छ नि, होइन? हो, तपाईँको यो पछाडिको कोलन चाहिँ तल झरेको हो। पछाडिको कोलन तल झर्दाखेरि यसले यताको क्याटेगोरी पनि तल लान्छ। त्यो टेबल ब्रेक भएको हो तपाईँकोमा। हजुर सर, कसरी गर्ने सर त्यो? म अहिले भनिदिन्छु, पक्नुहोस् त्यो। ओके सर। अरू यो काई स्क्वायर टेस्ट सम्बन्धी नै केही छ कसैको जिज्ञासा भने त्यो चाहिँ सोधौँ होइन पहिला, अनि त्यसपछि। ठिक छ, अरू कसैको जिज्ञासा छ भने ह्यान्ड रेज गर्नुहोस्। ल, अब ठिक छ। अब पछि केही छ भने पछि सोद्धा पनि हुन्छ होइन। म च्याट बक्स चाहिँ खासै मेरो हेर्ने बानी छैन। च्याट बक्समा चाहिँ क्वेसन त्यति राख्दाखेरि मेरो क्लासमा त प्रभावकारी हुँदैन होला। मलाई त क्वेसन मुखैले सोध्नु होला है। च्याट बक्समा राखेर कहिलेकाहीँ इग्नोर हुनु पनि सक्छ। ल, अब चाहिँ हामीहरू अब अर्को टेस्टमा जान्छौँ है। अब यो तपाईँले जब एमबिएस को क्लास लिनुहुन्छ नि अथवा मास्टर्स डिग्रीको, त्यसपछि यो काई स्क्वायर टेस्टको बारेमा क्लियर बुझ्नुहुन्छ। यसको यो इन्ट्युसन थाहा भयो भने, मैले भने दुईटै चिज बिर्सिनु भएन क्या। एउटा चाहिँ के बिर्सिनु भएन भने कतिखेर युज गर्ने भन्ने बिर्सिनु भएन। कतिखेर त भन्दा जहाँ दुईटै अङ्कमा नापिँदैन, क्याटेगोरीमा नापिन्छ।
अर्को भने त के त भन्दा यसले के काम गर्छ त, यसले अरू काम पनि गर्छ है, यो मात्रै गर्ने चाहिँ हैन फेरि। तर हामीले यहाँ चेक गर्न लागेको कुरा के हो भने दुईटा क्याटेगोरिकल भेरिएबलको बीचमा सम्बन्ध छ कि छैन भनेर चेक गर्छ यसले। त्यसपछि हाम्रो क्लेम भनेको नो रिलेसनशिप हुन्छ। त्यसपछि प्रोबेबिलिटी हेर्ने, प्रोबेबिलिटी 0.05 भन्दा कम छ भने क्लेम रिजेक्ट हुन्छ, अदरवाइज हामी रिजेक्ट गर्न सक्दैनौँ। ल अब अन्तिम टेस्टको बारेमा जाउँ। अन्तिम टेस्ट चाहिँ अब धेरैले सुन्नु भएको छैन होला, एनोभा टेस्ट भन्ने हुन्छ, अथवा यसलाई हामी एफ टेस्ट भनेर पनि भन्छौँ। एफ टेस्ट अर एएनओभीए, एनोभा टेस्ट कि। अब यो टी टेस्टसँग कम्पेयर गरेर हेरौँ है त। टी टेस्टले के गर्छ त भन्दा, जस्तो अघि टी टेस्टले हामी के भन्यौँ त, दुईटा मिन कम्पेयर गर्नमा हेल्प गर्छ टी टेस्टले। जस्तो हामीले चाहिँ अघि भन्यौँ कि सपोज मानौँ न गोदावरी र फुलबारी दुईवटा चाहिँ हाम्रो गाउँपालिका वा नगरपालिका छन्। यो दुईवटा गाउँपालिकाको चाहिँ औसत ज्याला दर फरक छ कि छैन, काम गर्ने मान्छेले पाउने ज्याला दर फरक छ कि छैन भनेर चेक गर्नलाई हामी टी टेस्ट युज गर्न सक्छौँ। अघि हामीले मेल फिमेलमा युज गरे जस्तै अब ठाउँमा पनि त्यो युज गर्न मिल्छ। गोदावरीको मिन भ्यालु र फुलबारीको मिन भ्यालु सेम छ कि फरक छ भनेर चेक गर्न मिल्यो है। टी टेस्टको काम त्यो। अब यहाँनिर टी टेस्टबाट एउटा अर्को एड हुन्छ। अब यतिखेर चाहिँ के गर्ने त, टी टेस्टले त दुईटा ग्रुपको बिचमा तुलना गर्यो, तर यहाँ हाम्रो चाहिँ सपोज मानौँ कि यो चाहिँ अर्को पनि भइदिएको भए के हुन्थ्यो होला, जुगेडा भन्ने भइदिएको भए। अब तीनटा ग्रुप भयो भने त टी टेस्टले तुलना गर्न सक्दैन है। टी टेस्टले किन तुलना गर्न सक्दैन त भन्दा, किनकि टी टेस्टको जुन फर्मुला हुन्छ नि, म तपाईँलाई फर्मुला देखाउँछु। कतिपयले त मास्टर्स डिग्री पढे मान्छेले फर्मुला सबैले देख्नु भएको छ, जस ब्याचलर पढे मान्छेलाई चाहिँ म फर्मुला देखाउँछु है त। टी टेस्ट फर्मुला किन तीनटा ग्रुपको कम्पेयर गर्न सक्दैन त भन्दा, ल हेर्नुहोस् है फर्मुलामा के छ त, यहाँ दुईटा मात्रै मिन भ्यालु हुन्छ के टी टेस्टको फर्मुलामा, x1 र x2 को मात्रै मिन भ्यालु छ। त्यही भएर यसले के गर्न सक्छ त, दुईटा ग्रुपको मिन भ्यालु मात्रै कम्पेयर गर्न सक्छ के। दुईटा भन्दा बढी ग्रुप भयो भने त टी टेस्टले कम्पेयर गर्न सक्दैन। सो अब दुईटा भन्दा बढी भयो, तीनवटा भयो, चारवटा भयो भने त्यस्तो बेला टी टेस्ट काम लाग्दैन। एफ टेस्ट कम्पेयर गर्ने चिज सेम हो हैन, तर ग्रुप कतिवटा भन्नेले मात्रै फरक पार्छ क्या। सो एफ टेस्ट चाहिँ कतिखेर काम लाग्छ त भन्दा, एफ टेस्ट कतिखेर काम लाग्छ त भन्दा, when we have to compare more than two means। हामीले दुईटा भन्दा बढी मिन कम्पेयर गर्नुपर्ने छ भने त्यतिखेर चाहिँ हामी टी टेस्ट गर्न सक्दैनौँ। जस्तो गोदावरी, फुलबारी र जुगेडा तीन ठाउँको औसत ज्याला दर कम्पेयर गर्नु पर्यो, तिनीहरूको बिचमा केही फरक छ कि सेम छ भनेर कम्पेयर गर्नु पर्यो भने त टी टेस्ट काम लाग्दैन। त्यतिखेर चाहिँ हाम्रो एफ टेस्ट काम लाग्छ। अब म हाम्रो डेटामा देखाउँछु कहाँ चाहिँ टी टेस्टले काम गर्छ कहाँ गर्दैन कि। जस्तो हामीले जेन्डरमा कम्पेयर गर्नु पर्यो भने टी टेस्ट काम लाग्ला कि नलाग्ला, टेबल बनाएर हेरौँ। मेल फिमेल भन्ने दुईटा ग्रुप मात्रै छ, टी टेस्टले काम गर्यो हैन। अब अर्कोमा जाउँ, एजुकेसनमा जाउँ है। एजुकेसनमा कतिवटा ग्रुप छ हामीसँग, एउटा, दुईटा, तीनटा, चारवटा, पाँचवटा ग्रुप छ है। अब पाँचवटा ग्रुपको मिन तुलना गर्न त टी टेस्टले सक्दैन। यस्तो बेला के काम लाग्छ त, अनोभा टेस्ट काम लाग्छ। त्यस्तै गरेर हामीहरूले रिलिजन भन्नेको कतिवटा ग्रुप छ भनेर हेरौँ। रिलिजन भन्नेको कतिवटा ग्रुप छ त भन्दा, रिलिजनमा पनि दुईटा भन्दा बढी छ। दुईटा भन्दा बढी हुने बित्तिकै फेरि के चाहियो त, हामीहरूलाई एफ टेस्ट चाहियो। त मैले भनेको कुरा क्लियरली बुझ्नु भयो हैन। जतिखेर दुईटा मात्र ग्रुप छ त्यतिखेर हामीहरू टी टेस्टबाट कम्पेयर गर्न सक्छौँ है। जतिखेर दुईटा भन्दा बढी ग्रुप छ हामी टी टेस्टबाट कम्पेयर गर्न सक्दैनौँ। तीनटा ठाउँमा कम्पेयर गर्नु पर्यो, चारवटा ग्रुपको मिन कम्पेयर गर्नु पर्यो, 10वटा ग्रुपको मिन कम्पेयर गर्नु पर्यो भने हामी टी टेस्ट लाउन सक्दैनौँ। त्यतिखेर एफ टेस्ट अथवा एनोभा टेस्ट भन्ने हो यसको नाम, एनोभा टेस्ट आउनु पर्छ। अब यसको रिक्वायरमेन्ट के हुनुपर्छ त भन्दा, कतिखेर टी टेस्ट लाउने, कतिखेर एफ टेस्ट लाउने। अघि मैले अनोभा टेस्टमा के भने अनोभा टेस्ट त्यतिखेर मात्रै युज हुन्छ जतिखेर दुईटै भेरिएबलहरू अङ्कमा नाप्न नसकिने, क्याटेगोरिकल हुनुपर्छ
अब एफ टेस्टको लागि के हुनु पर्यो त भन्दा दुईटा चिज हुनु पर्यो। एउटा भेरिएबल चाहिँ अङ्कमा नाप्न सकिने हुनुपर्छ। वान भेरिएबल मस्ट बी न्युमेरिकल, है। एउटा चाहिँ अङ्कमा नाप्न सकिने हुनुपर्छ। अङ्कमा नाप्न सकिने भेरिएबल किन चाहियो त हामीलाई भन्दा जस्तो हामीले कम्पेयर गर्ने के हो त, मिन कम्पेयर गर्ने हो। मिन कम्पेयर गर्नुपर्ने भावनाले जुन भेरिएबललाई कम्पेयर गर्ने हो त्यो त अङ्कमा नाप्नु पर्यो नि त, नत्र त मिन निकाल्नै सकिँदैन त कम्पेयर कसरी गर्ने। त्यसो भावनाले एउटा भेरिएबल चाहिँ न्युमेरिकल हुनुपर्छ र अर्को चाहिँ ग्रुप भेरिएबल हुनुपर्छ। ग्रुप भेरिएबल विथ मोर देन 2 क्याटेगोरिज। दुईटा क्याटेगोरी भए पनि फरक त पर्दैन, तर दुईटा क्याटेगोरीमा त हाम्रो टी टेस्टबाटै काम चलिहाल्छ, किन यो टेस्ट लगाइराख्नु पर्यो। त्यसो भावनाले दुईटा भन्दा बढी भेरिएबल भएको बेला यसको आवश्यकता पर्ने हो, दुईटा भन्दा बढी क्याटेगोरी भएको बेला। सो जस्तो कस्तोमा लाउन मिल्छ त यो भन्दा म यहाँ एउटा हाइपोथेटिकल डेटा सेट बनाउँछु। जस्तो हामीहरूको डेटा सेट यस्तो छ है। यहाँ चाहिँ हामीहरूको रिलिजन भन्ने छ। रिलिजन यो एउटा भेरिएबल यो भयो, यता चाहिँ हाम्रो वेज रेट भयो कि। वेज रेट चाहिँ अङ्कमा नाप्न सकिने भेरिएबल हो। वेज रेट 200 छ, 400 छ, 800 छ है। यता रिलिजनको चाहिँ हाम्रो क्याटेगोरी छ कि हिन्दू छ, बुद्धिस्ट छ, इस्लाम छ है। अब यहाँ यो भेरिएबलमा 3वटा क्याटेगोरी छ रिलिजन भन्ने भेरिएबलमा। अब यहाँ तल डेटा टन्नै आउँछ है, डट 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 गरेर मैले भरिनँ है। जे होस् हामीसँग एउटा चाहिँ वेज भन्ने भेरिएबल छ जसको मिन निकालेर हामी तुलना गर्छौँ। एउटा चाहिँ क्याटेगोरिकल भेरिएबल चाहियो जसमा दुईटा भन्दा बढी क्याटेगोरी भयो भने हामीले एनोभा टेस्ट लाउनै पर्छ। दुईटा मात्रै यो नभइदिएको भए हामी अथवा हिन्दू र बुद्ध धर्मको मात्रै डेटा भइदिएको भए टी टेस्टबाट पनि गर्न सक्थ्यौँ। दुईटा भन्दा बढी क्याटेगोरी भएको हुनाले टी टेस्ट लाग्ने भएन, यतिखेर अनुभव लाग्छ। अब यसले गर्ने काम भनेको टी टेस्टले जे काम गर्छ त्यही काम गर्ने हो कि। अब टेस्टको उद्देश्य चाहिँ के हो त भन्दा हामीहरूको मिन कम्पेयर गर्ने हो। कम्पेयर मिन्स हो, कम्पेयर मिन कम्पेयर गर्ने यसको उद्देश्य हो। अब यसको क्लेम चाहिँ अघिको जस्तै हुन्छ, टी टेस्टको जस्तै। टी टेस्टको जस्तै भने के त, देयर इज नो डिफरेन्स एमोङ द मिन्स। फुलबारीको ज्याला दर, गोदावरीको ज्याला दर, जुगेडाको ज्याला दर, धनगढीको ज्याला दरमा केही पनि फरक छैन भन्ने क्लेम हुन्छ। अब यो क्लेम सही कि गलत भन्ने हामी डेटाबाट यसलाई भेरिफाई गर्छौँ। अब इक्जाम्पल गरेर हेरौँ न। इक्जाम्पल गरेर हेरौँ। हामीहरूले चाहिँ अब सुरुमा चाहिँ जस्तो दुईटा भन्दा बढी क्याटेगोरी भनेको एउटा रिलिजन पनि हो भनेर भन्यौँ होइन, अर्को कास्ट पनि हो भनेर छ। यहाँ कास्टमा पनि दुईटा भन्दा बढी छ, तर जेन्डरमा दुईटा मात्रै क्याटेगोरी छ। टी टेस्ट लाउँदा भइहाल्छ, एफ टेस्ट लाए पनि बिग्रिँदैन, बिग्रिन त। अब एउटा गरेर हेरौँ। अब हामीहरूले चाहिँ के गर्नु पर्यो त भने यो एफ टेस्ट गर्नको लागि चाहिँ यहाँ वान वे भन्ने लेख्नुपर्छ है। वान वे भन्ने वान वे एनोभा भन्नेको वान वे हो। वान वे भन्ने लेख्नुपर्छ। वान वे भन्ने लेख्ने तपाईँले यो चाहिँ डायरीमा नोट गरिराख्दा हुन्छ। वान वे भनेर लेख्ने अनि स्पेस गर्ने अनि अङ्कमा नापेको भेरिएबल राख्नु पर्यो। अङ्कमा नापेको भेरिएबल जस्तो हामीले यहाँ चाहिँ हाउस होल्ड साइज फरक छ कि छैन भनेर हाउस होल्ड साइज फरक छ कि छैन भनेर हेऱ्यौँ। अङ्कमा राखेको भेरिएबल फर्स्टमा राख्नु पर्यो, त्यसपछि क्याटेगोरिकल भेरिएबल राख्नु पर्यो। अब दुईटा भन्दा बढी क्याटेगोरी भएको जस्तो धर्म अनुसार पनि धर्ममा दुईटा भन्दा बढी क्याटेगोरी छन्। हामीले के चेक गरिराखेका छौँ भने धर्म फरक भयो भन्दैमा हाउस होल्ड साइज फरक हुन्छ कि हुँदैन भनेर चेक गरिरहेछौँ। सो धर्ममा दुईटा भन्दा बढी क्याटेगोरी छ, हाम्रो अर्को कन्डिसन फुलफिल भयो, हाउस होल्ड साइज चाहिँ अङ्कमा नापिएको छ, दोस्रो कन्डिसन फुलफिल भयो। सो यसरी एफ टेस्ट गर्नको लागि वान वे भनेर लेख्ने स्पेस एच साइज अङ्कमा नापिएको भेरिएबल। जस्तो ज्याला दर फरक छ कि छैन भने हामी ज्याला राख्थ्यौँ, तर त्यो भेरिएबल अहिले हामीसँग छैन डेटामा, त्यही भएर राख्न पाइएन। हाम्रो डेटामा भरिएको भेरिएबल एच साइज हो, हाउस होल्ड साइज। अब यो यसको चाहिँ मेन मर्म चाहिँ बुझ्नुहोस् है। यसले चाहिँ हामीले के चाहिँ तर्क राखिराखेका छौँ कम्प्युटरलाई भने
यो हाउस होल्ड साइज चाहिँ फरक छ कि छैन भनेर चेक गरिदे, रिलिजन अनुसार फरक छ कि छैन भनेर चेक गरिदे भनेर हामीले भनिराखेका छौँ। यसको लागि वन वे लेख्ने, एस साइज लेख्ने, अनि क्याटेगोरीको भेरिएबल पछाडि। यो अगाडि पछाडि राख्यो भने चाहिँ हुँदैन है, कुरो बिग्रिन्छ। न्युमेरिकल भेरिएबल फर्स्टमा राख्ने हो, अनि क्याटेगोरीमा नापेको भेरिएबल त्यसपछि राख्ने। अब इन्टर गरेर हेरौँ है त। अब इन्टर गरेर हेरिसकेपछि हाम्रो दिमागमा हाम्रो क्लेम के हो भन्ने हुनुपर्छ है। म बारम्बार भनिरहेको छु, हाम्रो क्लेम के हो त? क्लेम के हो त भन्दा नो डिफरेन्स इन हाउस होल्ड साइज अकॉर्डिङ टु रिलिजन। भनेको हिन्दू धर्ममा मान्ने मान्छेले बढी बच्चा जन्माउँछ, रिलिजन त होइन हामीले लेखेको कि कास्ट हो? हुनु त रिलिजन हो, रिलिजन। हिन्दू धर्म मान्नेले बढी बच्चा जन्माउँछ, हाउस होल्ड साइज ठुलो हुन्छ, क्रिस्चियनमा कम हुन्छ, त्यो हुँदैन। नो डिफरेन्स भनेको सबैमा हाउस होल्ड साइज सेम हुन्छ। रिलिजन फरक पर्यो भन्दैमा हाउस होल्ड साइज फरक पर्दैन भन्ने हाम्रो ओरिजिनल क्लेम हो कि। अब यो एक्सेप्ट भयो कि रिजेक्ट भयो भन्ने फेरि त्यही पी को क्राइटेरिया हो क्या। पी चाहिँ 0.05 भन्दा सानो छ भने के गर्ने त? रिजेक्ट गर्ने, अदरवाइज रिजेक्ट गर्न सकिएन। अब प्रोबेबिलिटी हेरौँ, प्रोबेबिलिटी कति रहेछ त? 0.437। 0.05 भन्दा सानो आयो त आएन? 0.05 भन्दा सानो आएन भने त हामीले रिजेक्ट गर्न सकेनौँ, एक्सेप्ट गर्नु पर्यो। एक्सेप्ट गर्न त गऱ्यौँ, के एक्सेप्ट गऱ्यौँ त भन्दा हाउस होल्ड साइज चाहिँ रिलिजन फरक परे अनुसार फरक हुँदो रहन्छ। जुनसुकै रिलिजन भए पनि हाउस होल्ड साइज त उस्तै हुँदो रहेछ त्यो ठाउँमा भनेर हामीहरूले एक्सेप्ट गऱ्यौँ। सो यसरी एफ टेस्ट भन्ने कतिखेर युज हुने त? कतिखेर युज गर्ने त भन्दा हामीहरूले 2वटा भन्दा बढी क्याटेगोरीमा मिनमा फरक छ कि छैन भनेर चेक गर्नको लागि यो टेस्ट गर्ने। अब अर्को इक्जाम्पल लिउँ। वन वे भनेर लेख्नुपर्छ भनेर भन्यो है, वन वे लेख्नुपर्छ भनेर भन्यो। अब चाहिँ हामी अर्को गरौँ न। अब यो प्रोडक्सन भन्ने फरक पर्दो छ कि पर्दो रहेछ त? प्रोडक्सन भन्ने, सो उत्पादन चाहिँ फरक पर्छ कि पर्दैन? अब चाहिँ हामी एजुकेसन अनुसार उत्पादन फरक पर्छ कि पर्दैन त्यो हेरौँ है त। अब हाम्रो एजुकेसनको कतिवटा क्याटेगोरी छन् त? 5-7वटा छन्। अस्ति डेटा इन्ट्री गर्दाखेरि हामीले हेरेका थियौँ कि एउटा चाहिँ अशिक्षित भन्ने छ वा नपढेको, एउटा चाहिँ अनौपचारिक शिक्षा लिएको भन्ने ग्रुप छ, अर्को प्राइमेरी छ, अर्को सेकेन्डरी छ, अर्को हायर सेकेन्डरी छ, अर्को टेक्निकल एजुकेसन लिएको भन्ने छ। सो यसरी चाहिँ क्याटेगोरिकल भेरिएबल हामीले पछाडि राख्यौँ, उत्पादन अगाडि राख्यौँ। हामीले के चेक गर्न गइरहेका छौँ भने एजुकेसन फरक भयो भन्दैमा उत्पादनमा फरक हुँदो रहेछ कि रहन्छ? औसत उत्पादनमा चाहिँ एजुकेसन लेभल अनुसार फरक पर्दो रहेछ कि रहेनछ भनेर हामीहरूले चेक गर्यौँ। अघि काई स्क्वायर टेस्ट गर्दाखेरि पछाडि कमा सिया चाहिँ लेखिराखेका थियौँ। यहाँ कमासम्म केही पनि चाहिँदैन। यहाँ चाहिँ वन वे लेख्ने, प्रोडक्सन अन्डरस्कोर केजी भनेको भेरिएबल यहाँबाट क्लिक गरेर ल्याएको मैले, अनि एजुकेसन भनेको त हाम्रो क्याटेगोरिकल भेरिएबल भइहाल्यो, यो यहीँबाट क्लिक गरेर ल्याएको। अब इन्टर गरौँ। अब हाम्रो क्लेम के हो त? क्लेम के हो? पहिला यो सम्झिनुपर्छ कि देयर इज नो डिफरेन्स इन प्रोडक्सन अकॉर्डिङ टु हामीले के भन्यौँ त? एजुकेसन फरक परे अनुसार चाहिँ प्रोडक्सनमा केही पनि फरक पर्दैन भन्ने हाम्रो क्लेम हो। प्रोबेबिलिटी कति आयो त भन्दा प्रोबेबिलिटी 0.07 आयो। सिन्स प्रोबेबिलिटी इज ग्रेटर देन 0.05 वी एक्सेप्ट। हामीले के एक्सेप्ट गर्यौँ त यो डेटाको आधारमा भन्दा हामीले अब बढी पढ्यो भन्दैमा उस खेतमा बढी धान फल्ने भन्ने हुँदो रहेछ कैलालीमा चाहिँ है। यो फेरि पनि मैले के भनौँ भने यो इक्जाम्पल डेटा सेट हो होइन, यो रियल डेटा सेट होइन। मैले चाहिँ 95वटा मात्रै अब्जर्भेसन तपाईँलाई दिएको छु। यसमा खासमा चाहिँ 300-400वटा डेटा थियो। सो 95वटा मात्रै डेटा दिएको हुनाले अब यसले चाहिँ कैलालीको रियालिटी देखाउँछ भनेर मैले तर्क राखिराखेको छैन। मैले सिम्पली के भनिराखेको छु भने यहाँ जुन भ्यालु आयो नि यसलाई कसरी व्याख्या गर्ने भन्ने मात्रै सिकाइरहेको छु। अब यो रियालिटीसँग मेल खान्छ कि खाँदैन भन्ने कुरा त कम्प्लिट स्याम्पल लिएपछि अनि बल्ल गर्न सकिने कुरो भयो। जे होस् यहाँ प्रोबेबिलिटी 0.05 भन्दा ठुलो आएको कारणले गर्दाखेरि हामी चाहिँ के गर्न सक्ने भएनौँ त भन्दा यो जुन क्लेम छ यो क्लेमलाई हामी रिजेक्ट गर्न सक्ने भएनौँ।
अर्थात् हामी के निष्कर्षमा पुग्यौं त भन्दा कैलालीमा पढ्ने र नपढ्ने किसानको उत्पादनमा खासै केही पनि फरक हुँदो रहन्छ भन्ने हामीले निष्कर्ष निकाल्नु पर्यो। यो फिगरको आधारमा निकाल्नु पर्यो। सो यसरी एफ टेस्ट चाहिँ कतिखेर काम लाग्छ त भन्दा जतिखेर हामीले दुईटा भन्दा बढी ग्रुपको बीचमा मिनमा फरक छ कि छैन भनेर चेक गर्न पर्ने छ, त्यतिखेर चाहिँ एफ टेस्ट काम लाग्छ। सो यसरी हामीहरूले यो सेसनमा 5 प्रकारको हाइपोथेसिस टेस्टको बारेमा हेर्यौं। यदि हाइपोथेसिस टेस्टको बारेमा तपाईले जान्ने हो भने बेसिक रूपमा हामीले जुन हाइपोथेसिस टेस्टहरु गर्छौं त्यो हामीहरू गर्न सक्छौं। सो हामीले 3टा प्रकारको टी टेस्टको बारेमा हेर्यौं। एउटा मिन भ्यालु यति हो कि हैन भनेर चेक गर्ने, अर्को चाहिँ दुईटा ग्रुपको मिन चेक गर्ने, दुईटा ग्रुपको मिनमा फरक छ कि छैन भनेर चेक गर्ने, अर्को चाहिँ बिफोर र आफ्टरको बीचमा डिफरेन्स छ कि छैन भनेर चेक गर्ने, अर्को चाहिँ दुईटा क्याटेगोरिकल भेरिएबलको बीचमा सम्बन्ध छ कि छैन भनेर चेक गर्ने काई स्क्वायर टेस्टले, र लास्टमा चाहिँ हामीले के हेर्यौं त यदि दुईटा भन्दा बढी ग्रुप छ भने दुईटा भन्दा बढी ग्रुपको मिनमा चाहिँ फरक छ कि छैन भनेर चेक गर्नको लागि एफ टेस्ट युज गरिन्छ भनेर हामीहरूले हेर्यौं। सो यो 5वटा प्रकारको हाइपोथेसिस टेस्टहरु तपाईले अब मास्टर्समा पढ्नु भएको छ भने त्यो अनुसारले पनि तपाईको दिमागमा एउटा पिक्चर छ, पढ्नु भएको छैन भने पनि तपाईले मैले अहिले भनेको अनुसार भोलि पर्सि त्यो भिडियो हेरेर यसले के चेक गर्दो रहेछ भनेर चाहिँ मेरो भिडियो हेरेर तपाईले रिकल गर्नु होला र कसरी गर्ने भन्ने पनि रिकल गर्नु होला, र तपाईले प्र्याक्टिस गर्नुभयो भने साच्चीकै कसरी इन्टरप्रेट गर्ने भन्ने कुरा चाहिँ हामीहरू गर्न सक्छौं। र मलाई के लाग्छ भने मास्टर्स लेभलको विद्यार्थीले आफ्नो थेसिसमा यति गर्न सक्नुभयो हाइपोथेसिस टेस्ट भन्ने पनि तपाईको लागि एउटा ठूलो अचिभमेन्ट हुन सक्छ है, ठूलो अचिभमेन्ट हुन सक्छ। तपाईले चाहिँ भोलि गएर फर्दर एजुकेसनको लागि राम्रो ब्याकग्राउन्ड तयार पार्न सक्नुहुन्छ यति मात्रै गर्ने हो भने पनि। अब धेरै जस्तो थेसिसहरु म्यानेजमेन्टको, आर्ट्सको, जहाँसुकैको भनौं न, अब ट्रेन्ड एनालाइसिस गरेर थेसिस सिद्धिएको हुन्छ। ट्रेन्ड एनालाइसिस भनेको डेटा कलेक्ट गर्ने, चार्टमा देखाइदिने, ट्रेन्ड एनालाइसिस भनेको सिद्धियो। अनि पाइ चार्ट, बार ग्राफ बनाउने, थेसिस सिद्धियो। त्यस्तो हुन्छन् धेरै जस्तो। त्यो धनगढीको मात्रै समस्या नहुन सक्छ, यो चाहिँ काठमाडौँको पनि म त्यस्तै समस्या देख्छु सबैतिर। सो यति गर्न सकियो भने एउटा सर्वेमा आधारित जुन हाम्रो स्टडी हुन्छ त्यो स्टडीको धेरै पर्पस चाहिँ पूरा हुन सक्छ। सो यो भन्दा पछाडी अब हामीहरू अलि छुट्टै पाटोमा प्रवेश गर्छौं। त्यो छुट्टै पाटो भनेको चाहिँ हामीहरूको कज एन्ड इफेक्ट रिलेसनशिप हो। कज एन्ड इफेक्ट रिलेसनशिप हो। त्यसमा प्रवेश गर्नु म यसमा कुनै क्वेशन छ कि भनेर थोरै टाइम त्यसमा छलफल गर्छु। त्यसपछि हामी कज एन्ड इफेक्ट रिलेसनशिप चाहिँ कसरी एस्टिमेट गर्ने भनेर छलफल गर्छौं। यसमा चाहिँ क्वेशन छ भने सोधौं। यसमा चाहिँ भरत बहादुर बिसीले इन्डिकेट गरिरहेछ। भरत बहादुर बिसी, अनम्युट योर माइक र क्वेशन सोध्न सक्नुहुन्छ। भरत बहादुर बिसी, उहाँले सुनिराख्नु भएको छैन। इन्द्र कुमारले क्वेशन सोध्न सक्नुहुन्छ। सर मेरो क्वेश के छ भने सरलाई, हजुर जुन यो टी ट्याबमा छ नि सर, हजुर त्यसमा चाहिँ हामीले प्रोबेबिलिटीलाई हेरेर 0.5 भन्दा यदि कम आयो भने चाहिँ हामीले के भन्ने थियो भने चाहिँ त्यसलाई चाहिँ कम आएपछि चाहिँ रिजेक्ट हो सर। अनि टी को भ्यालु 2 भन्दा बढी आएपछि चाहिँ हामीले त्यो दुईटै कन्डिसन हेर्ने हो कि सर? मेन कन्डिसन को रिजेक्ट गर्ने हैन सर? अब त्यसलाई चाहिँ यदि प्रोबेबिलिटी 0.5 भन्दा बढी आयो हैन सर, अनि हाम्रो टी को भ्यालु 2 भन्दा बढी कम आयो भने चाहिँ बुझे हैन। त्यसमा प्रष्ट रूपमा तपाईले के बुझ्नुस् भने टी को एक्ज्याक्ट भ्यालु भनेको चाहिँ टी को एक्ज्याक्ट क्रिटिकल भ्यालु भनेको चाहिँ हामीले छुट्टै किताबमा हेर्नु पर्छ।
एक्ज्याक्ट भ्यालु चाहिँ। जस्तो एक्ज्याक्ट भ्यालु तपाईले गुगलबाट पनि हेर्न सक्नुहुन्छ। जस्तो गुगलमा तपाईले टी टेस्ट क्याल्कुलेटर भनेर यदि सर्च गर्नुभयो भने त्यो टी टेस्ट क्याल्कुलेटरले टी को एक्ज्याक्ट मान देखाउँछ। त मैले रफली 2 भनिराखे है। रफली 2 भन्नुको अर्थ के हो भने मलाई पनि थाहा छैन कि टी को एक्ज्याक्ट भ्यालु। त्यही भएर जहिले पनि हाइपोथेसिस टेस्टको डिसिजन दिँदाखेरि टी को मान भन्दा पनि प्रोबेबिलिटीमा भर पर्नु पर्छ। जस्तो टी को मान म तपाईहरुलाई देखाउँछु है त। यसमा टी को मान कति हुन्छ भनेर। यो त फेरि कस्तो क्याल्कुलेटर, यो अलिकता यो राम्रो क्याल्कुलेटर रहन्छ है। तपाईहरुस टी टेस्ट क्याल्कुलेटर पी भ्यालु यसमा छ होला। टी को एक्ज्याक्ट मान चाहिँ हामीले किताबै पल्टाउनु पर्छ कि, तर किताब पल्टाउन हामीलाई आवश्यक छैन। त्यही भएर टी को भ्यालु रफली 2 छ कि छैन भनेर हेर्ने र त्यो भन्दा बढी भर केमा पर्ने हो त भन्दा प्रोबेबिलिटी को मानमा भर पर्ने हो। त्यही भएर तपाईले सोधेको क्वेशनको प्रष्ट आन्सर चाहिँ के हो भने जहिले पनि सर प्रोबेबिलिटी त्यो मैले बुझे सर। हामीले टी भ्यालु भन्दा नि मेन चाहिँ फोकस गर्ने भनेको नै त्यही प्रोबेबिलिटीको 0.5 लाई नै हो। त्यो त मैले उ गरे कि सर। अब त्यो काइनेर कन्डिसन त्यस्तो आइदिएपछि भनेको के सर? हैन जस्तो टी को मान म तपाईलाई देखाउँछु है त। आमामामा यो टीएल त उल्टो क्याल्कुलेटर रहेछ कस्तो। क्विक पी भ्यालु क्याल्कुलेटर्स। पी भ्यालु फ्रम जी स्कोर, पी भ्यालु फ्रम टी स्कोर। पी भ्यालु यो त पी भ्यालु को क्याल्कुलेटर हो। टी भ्यालु क्याल्कुलेटर है त। मैले तपाईले सोधेको ठ्याक्कै यसमा म देखाउँछु है त। आयो भने कस्तो स्लो छ नेट भनेपछि। ओहो ल यहाँ छ है त। मैले सिग्निफिकेन्स लेभल चाहिँ 0.05 राखे हैन। डिग्री अफ फ्रीडम भन्ने के हो भने जति हामीहरुसँग अब्जर्भेसन छन् नि त्यसमा 1 घटाएर राख्ने हो के। जस्तो हामीसँग 95 वटा अब्जर्भेसन छ भने यहाँ 94 राख्ने हो n-1। अब क्याल्कुलेट गरौँ त यो कति आयो मान। यहाँ पढ्नुस् त 1.98 भन्ने आयो हैन। मैले त 2 भनिराखेको छु। मैले 2 किन भनिराखेको छु भने यो रफली 2 हो। जस्तो तपाईले स्याम्पल साइज 50 मा काम गर्नुभयो भने यो रफली 2 आउँछ के। टी भ्यालुमा देखिराख्नु भएको छैन स्क्रिन? रफली 2 आउँछ। हजुर सर हजुर सर। अब त्यही भएर यो ठ्याक्कै टी को मान चाहिँ ठ्याक्कै निकाल्न गाह्रो छ। किनकि स्याम्पल साइज चेन्ज हुने बित्तिकै टी को मान चेन्ज हुन्छ क्या। जस्तो तपाईले 50 लाई 30 बनाइदिनु भयो भने तपाईको टी भ्यालु फेरि चेन्ज भइसक्छ। 2.04 भइसक्यो। त्यही भएर टी को एक्ज्याक्ट मान चाहिँ स्याम्पल साइजमा डिपेन्ड गर्छ। त्यही भएर टी को ठ्याक्कै मान हामीलाई थाहै हुँदैन। मैले रफली 2 भन्नुको अर्थ के हो भने तपाईले टी को भ्यालु 20,000 राख्यो भने पनि यसको मान 1.96 हुन्छ। टी को भ्यालु 20 मात्रै राख्यो भने पनि यसको भ्यालु 2 हुन्छ भनेपछि यो त रफली 2 हुँदो रहेछ 95% कन्फिडेन्समा। त्यो भएर टी को एक्ज्याक्ट भ्यालु चाहिँ हामीलाई थाहा हुँदैन। स्याम्पल साइज चेन्ज हुने बित्तिकै चेन्ज हुन्छ। त्यो भन्दा राम्रो चाहिँ जहिले पनि केमा ट्रस्ट गर्ने त भन्दा प्रोबेबिलिटी 0.05 भन्दा सानो छ कि छैन त्यसमा ट्रस्ट गर्यो भने तपाईले जिन्दगीभरि जुनसुकै टेस्ट गरे पनि काम लाग्छ। यो टी को भ्यालु चाहिँ हामीले तालिका पल्टाएर अथवा यसरी निकाल्नु पर्ने हुन्छ जुन चाहिँ सम्भव हुँदैन। फेरि यो टी को भ्यालुमा मात्रै काम गर्छ। काई स्क्वायर को यस्तो छुट्टै भ्यालु हुन्छ। त्यो पनि हामीलाई एक्ज्याक्टली थाहा हुँदैन। हाम्रो स्याम्पल कति छ त्यसमा भर पर्छ। सो अलवेज चाहिँ तपाईले केमा ट्रस्ट गर्नुस् भने प्रोबेबिलिटी को भ्यालु 0.05 भन्दा सानो छ कि छैन भनेर ट्रस्ट गर्नुस्। सानो छ भने रिजेक्ट गर्ने, छैन भने एक्सेप्ट गर्ने। मैले आन्सर दिए तपाईको? थ्यांक यू सर। बुझे सर। ल अनि सर त्यो क्लेममा छ नि सर? हजुर। अनि क्लेममा चाहिँ यदि रिजेक्ट गर्दाखेरि अब त्यो एक्सेप्ट गर्दाखेरि जुन हजुरले भनेको छ नि लेख्नु भएको छ नि उ एक्सेप्ट भनेर त्यो एक्सेप्ट नलेखेर वी क्यान नट रिजेक्ट लेख्ने हो सर? हो जहिले पनि। अब सुरुमा त तपाईले भाषा बुझ्नुहुन्न कि भनेर मैले एक्सेप्ट लेखे हैन। तर भन्ने चाहिँ के हो भने वी क्यान नट रिजेक्ट द क्लेम फ्रम आवर एभिडेन्स। अर्थात् हाम्रो स्याम्पलमा भएको डेटाले त्यसलाई चाहिँ
रिजेक्ट गर्नको लागि सफिसिएन्ट प्रमाण चाहिँ हामीले जुटाउन सकेनौँ भनेर त्यसरी लेख्ने हो। किनकि तपाईँको स्याम्पलले पो त्यो त एक्सेप्ट गर्यो होइन, अर्को स्याम्पल लिएपछि त रिजेक्ट गरिदिन सक्छ। तपाईँले युनिभर्सल्ली एक्सेप्ट गर्नु भएन नि। तपाईँले के लेख्नुहुन्छ भने हाम्रो डेटाले चाहिँ त्यो रिजेक्ट गर्नको लागि सफिसिएन्ट एभिडेन्स चाहिँ हाम्रो डेटाले जुटाउन सकेन, अथवा वी क्यानट रिजेक्ट द हाइपोथेसिस भनेर लेख्नुपर्छ। वी एक्सेप्ट भनेर चाहिँ लेख्नु हुँदैन। एक्सेप्ट भने अलि स्ट्रङ शब्द हो। एबर वी क्यानट रिजेक्ट द हाइपोथेसिस भनेर लेख्नुपर्छ। त्यो चाहिँ सबैतिर त्यसरी लेख्ने गरिन्छ र सही पनि त्यही हो, वी क्यानट रिजेक्ट भनेर लेख्नुपर्छ। अरु कोही हुनुहुन्छ? अरु त्यस्तो ह्यान्ड रेज भएको देखिदैन सर। ल अब चाहिँ हामीहरू एउटा नयाँ स्टोरीमा जान्छौँ है। त्यो नयाँ स्टोरी भनेको चाहिँ कज एन्ड इफेक्ट रिलेसनसिप हो है। अथवा अब हामीहरू यहाँ कस्तो दुनियाँमा जान्छौँ भने अब सपोज मानौँ न तपाईँले चाहिँ अब पढेर के फाइदा हुन्छ, म त पढ्दिनँ भनेर बरालिने प्लान बनाउनु भने तपाईले चाहिँ के बुझ्नुपर्छ त भन्दा तपाईले पढ्दाखेरि भोलि गएर तपाईको तलब कमाउन सक्ने चान्स कतिले बढेर जान्छ अथवा बढी तलब पाउने चान्स कतिले बढ्छ वा कतिले बढी तलब पाउनुहुन्छ तपाईले। सो हामीहरू यस्तो खालको कज एन्ड इफेक्ट रिलेसनशिप चाहिँ अब कसरी एस्टिमेट गर्ने भनेर जान्छौँ। जस्तो पढ्यो भने 1 वर्ष एक्स्ट्रा तपाईले कलेज पढ्नुभयो भने त्यसले तपाईको तलब कतिले वृद्धि गर्नमा हेल्प गर्छ। त्यस्तो खालको रिलेसनलाई अंकमा हामी एस्टिमेट गर्छौं। त्यस्तै गरेर भनौं न अब यस्तो भनौं इन्कम र एक्सपिरियन्स भनौं न। सपोज अब कैलाली क्याम्पसकै उदाहरण लिउँ, अब कुनै सरले नराम्रो फिल नगर्नु होला। एक्सपिरियन्स सपोज जति बढी वर्ष पढायो त्यति बढी तलब बढ्दै जान्छ अरे, सपोज मानौं न त्यस्तो। सो एक्सपिरियन्स बढी हुँदै गयो भने इन्कम त बढी हुँदै जान्छ, तर कतिले बढी हुन्छ त एभरेजमा कतिले बढी हुन्छ। यसले चाहिँ के निर्णय गर्छ त भन्दा अब कैलाली क्याम्पसमै पढाएर बस्ने कि भाग्ने, यो बैंकहरुमा चाहिँ बढी हुन्छ है। कैलाली क्याम्पस भन्दा पनि बैंकको इक्जाम्पल सबैले सुइटेबल हुन्छ होला। जस्तो अब कुनै एउटा स्पेसिफिक बैंकमा बसिराख्यो भने तलब त बढ्छ। सो इन्कम र एक्सपिरियन्सको बीचमा कस्तो सम्बन्ध हुन्छ ठ्याक्कै नम्बरमा निकाल्नु पर्यो क्या। 1 वर्ष एक्स्ट्रा बस्ने हो भने औसतमा कतिले तपाईको स्यालेरी बढ्छ त्यो हिसाब गर्नुहुन्छ तपाईले। 1 वर्ष एक्स्ट्रा बसेर 5000 मात्रै बढ्छ वर्षभरिमा भने तपाईले त्यो जागिर क्विट गरेर अर्कोतिर जान सक्नुहुन्छ। सो हामीहरू अब यस्तो एक्सपिरियन्स भनेको के हो त, कज हो। जति बढी एक्सपिरियन्स भयो इन्कम त्यति बढी हुन सक्छ। सो 1 वर्षको एक्स्ट्रा एक्सपिरियन्सले कति इन्कम एक्स्ट्रा दिन्छ हामीलाई। 1 वर्ष एक्स्ट्रा कलेजमा पढ्यौं भने हाम्रो ज्याला कतिले बढ्छ। सो यस्ता खालका क्वेशनहरुको आन्सर हामीहरू स्ट्याटाबाट निकाल्न खोज्छौं। यस्तो खालको क्वेशनहरुको आन्सर निकाल्ने काम चाहिँ रिग्रेसनले गर्छ। अब यो टर्मिनोलोजी कसैको लागि पनि नयाँ छैन होला, किनकि बीबीएस मा, बीए मा, बीएड मा जता पनि अब यो स्ट्याटिस्टिक्समा रिग्रेसन भन्ने जेनरली पढाइ हुनुपर्छ। अब बीबीए मा त नहुने कुरै छैन, बीबीए मा त हुन्छ नै। बीबीएस र बीबीए मा त 100% हुन्छ, अरुतिर नहुन पनि सक्छ। सो जे भए पनि रिग्रेसनले चाहिँ के चाहिँ मेजर गर्छ त भन्दा कुनै एउटा भेरिएबलले अर्को भेरिएबलमा कति चेन्ज ल्याउँछ। एजुकेसनले वेजमा कति चेन्ज ल्याउँछ, एक्सपिरियन्सले इन्कममा कति चेन्ज ल्याउँछ। हामी सिम्पल इकोनोमिक्सको एक्जाम्पल लिउँ न। एउटा इकोनोमिक्सको एक्जाम्पल भनेको के त भन्दा हाम्रो डेटामा पनि छ, त्यो एउटा आउटपुट छ। आउटपुट भनेको उत्पादन हो, अर्को लेबर छ। सो हाम्रो चाहिँ क्वेशन के त भन्दा एउटा एक्स्ट्रा लेबर थप्यौं भने उत्पादन कतिले बढ्छ भन्ने हामीलाई जान्न मन लाग्यो भने यस्तो खालको चीजहरु हामीहरू स्ट्याटाबाट निकाल्न सक्छौं। अर्थात् तपाईहरुले गर्ने रिग्रेसनलाई सजिलैसँग हामी स्ट्याटाबाट निकाल्न सक्छौं। सो यसको लागि हामीले दुईटा चीज मात्रै जान्न जरुरी छ। एउटा चाहिँ हाम्रो कज भेरिएबल कुन हो र एउटा इफेक्ट भेरिएबल कुन हो। कज भेरिएबल कुन हो भन्ने हामीलाई चाहियो, अर्को चाहिँ इफेक्ट भेरिएबल भन्ने कुन हो चाहियो। इफेक्ट भेरिएबललाई हामीहरू डिपेन्डेन्ट भेरिएबल भनेर भन्छौं, कज भेरिएबललाई चाहिँ हामी इन्डिपेन्डेन्ट भेरिएबल भन्छौं। इन्डिपेन्डेन्ट भेरिएबल र डिपेन्डेन्ट भेरिएबलको फरक के हो त भन्दा जस्तो वेज र एजुकेसनमा जुन भेरिएबलको भ्यालु अर्कोमा डिपेन्ड गर्छ त्यो चाहिँ डिपेन्डेन्ट हो। जस्तो
वेज केमा भर पर्छ त भन्दा मान्छेले के पढ्या छ, एमबिए पढ्या छ कि साइन्स पढ्या छ कि म्यानेजमेन्ट पढ्या छ, कति वर्ष पढ्या छ, मास्टर्स, ब्याचलर, पिएचडी। सो एजुकेसनमा वेज भर पर्छ कि अहिलेको लागि। सो वेज चाहिँ एजुकेसनमा भर पर्ने भावनाले वेज चाहिँ डिपेन्डेन्ट भेरिएबल भयो, एजुकेसन चाहिँ इन्डिपेन्डेन्ट भेरिएबल भयो। सो अब यहाँ हामीहरू इन्डिपेन्डेन्ट भेरिएबलमा भएको परिवर्तनले डिपेन्डेन्ट भेरिएबलमा कति चेन्ज ल्याउँछ भन्ने कुरा चाहिँ स्टाटाबाट गर्न सिक्छौँ। सो अब बिस्तारै यसलाई म एक्सपान्ड गर्दै जान्छु, तर अहिलेको लागि एउटा डेटा सेट हेरिहालौँ न। यहाँ हामीहरूले यहाँ लेबर र उत्पादनको डेटा छ कि हामीसँग, लेबरको डेटा छ अनि उत्पादनको डेटा छ। सो लेबर र उत्पादनमा कुन डिपेन्डेन्ट होला त भन्दा उत्पादन लेबरमा भर पर्छ, उत्पादन लेबरमा भर पर्छ, त्यही भएर उत्पादन डिपेन्डेन्ट हो, लेबर चाहिँ इन्डिपेन्डेन्ट हो। सो अब हामीहरू यसको कज एन्ड इफेक्ट रिलेसनसिप हेर्नको लागि रिग्रेसन गर्छौँ। रिग्रेसन गर्नको लागि आरइजी भन्ने लेख्न पर्छ, यो तपाईहरुले नोट गर्दा भयो, आरइजी। त्यसपछि डिपेन्डेन्ट भेरिएबल, डिपेन्डेन्ट भेरिएबल भन्ने के त जुन अरूमा भर पर्छ, डिपेन्डेन्ट भेरिएबल टाइप गर्ने। त्यसपछि लेबर भनेको इन्डिपेन्डेन्ट भेरिएबल टाइप गर्ने। सो यति मात्रै गर्ने हो, आरइजी भन्ने लेख्ने, आरइजी अनि डिपेन्डेन्ट भेरिएबल लेख्ने, इन्डिपेन्डेन्ट भेरिएबल लेख्ने अनि इन्टर गर्ने। इन्टर गरिसकेपछि यसले थुप्रा चिज क्याल्कुलेट गर्छ है, थुप्रा चिज क्याल्कुलेट गर्छ। अब यो हामी बिस्तारै सिक्छौँ होला अरूहरू, तर अहिलेको लागि हामीहरू खालि एउटा कोफिसिएन्ट मात्र हेर्छौँ, त्यो भनेको लेबरको कोफिसिएन्ट। अब यसलाई म इक्वेसनमा लेख्छु है। यसलाई हामीहरू प्रोडक्सन बराबर 412.6 इन्टु लेबर माइनस 2687। सो यसलाई इक्वेसनमा चाहिँ यसरी लेख्न सकिन्छ है। यो लेबरसँगको कोफिसिएन्ट चाहिँ 412 हो, कन्स्ट्यान्ट चाहिँ 2687 हो। सो कन्स्ट्यान्ट भएको हुनाले योसँग इन्टु भनेर केही पनि आएन, यो लेबरको कोफिसिएन्ट भएको हुनाले लेबर इन्टु भनेर आयो है। अब यसले के देखायो त, यो 412 ले हामीलाई के देखाउँछ त, यो 412 ले हामीलाई के देखाउँछ त भने यस्तो इक्वेसन इस्टिमेट गरेपछि 412 ले हामीलाई के देखाउँछ त भन्दा, यो 412 ले हामीलाई के देखाउँछ त भन्दा लेबर वृद्धि गर्दाखेरि उत्पादन कतिले बढ्छ भन्ने देखाउँछ। सो अब यसको व्याख्या गर्न हामी बिस्तारै सिक्छौँ, तर अहिलेको लागि यो 412 लाई हामी कसरी व्याख्या गर्नु पर्यो त भन्दा, यदि हामीले एउटा लेबर थप्यौँ भने, इफ वी इन्क्रिज लेबर बाई 1 युनिट, एउटा लेबर थप्यौँ भने उत्पादन कतिले थपिन्छ त अथवा कतिले बढ्छ त उत्पादन भन्दा, प्रोडक्सन विल इन्क्रिज बाई कति केजी त भन्दा 413 भनिदिउँ न त्यसलाई, 413 केजी। सो हामीले एउटा लेबर यदि थप्यौँ भने उत्पादन कतिले बढ्छ त भन्दा 413 केजीले। सो यसरी लेबरमा भएको वृद्धिले उत्पादनमा कति वृद्धि ल्याउँछ भन्ने कुरा रिग्रेसनबाट सजिलैसँग इस्टिमेट गर्न सकिन्छ। अब तपाईले यो इन्टरप्रिटेसनको कुरा चाहिँ हामीहरू भोलिको दिनमा सिक्छौँ बिस्तारै। यो इन्टरप्रिटेसन सिक्नको लागि केही अरू एक्सप्लेनेसन पनि हामीले दिनुपर्छ। 3-4 वटा कुरा सिक्यौँ भने हाम्रो रिग्रेसन कम्प्लिट हुन्छ। सो आजको लागि चाहिँ मैले तपाईलाई सिम्पली के भने कज एन्ड इफेक्ट रिलेसनसिप पत्ता लगाउनको लागि हामीले कसरी गर्नु पर्यो त, आरइजी भन्ने लेख्नु पर्यो। अनि डिपेन्डेन्ट भेरिएबल भनेको त्यस्तो भेरिएबल हो जुन अरूमा भर पर्छ, उत्पादन अरूमा भर पर्छ। अनि त्यसपछि इन्डिपेन्डेन्ट भेरिएबल लेख्नु पर्यो। इन्डिपेन्डेन्ट भेरिएबल भनेको जुन अरूमा भर पर्दैन, अरूलाई चाहिँ डिटरमाइन गर्ने। सो लेबर भनेको अरूमा भर पर्दैन, तर लेबरले उत्पादन डिटरमाइन गर्छ। सो लेबर चाहिँ हाम्रो इन्डिपेन्डेन्ट हुने भयो। सो क्यापिटल पनि के होला त, इन्डिपेन्डेन्ट भेरिएबल होला, किनकि क्यापिटल प्रोडक्सन चाहिँ क्यापिटलमा भर पर्छ। कतिवटा मेसिनरी युज गरेछ, कति चाहिँ त्यसले चाहिँ कतिचोटि गोडमेल गरेछ हैन, अब बिउ किन्नमा कति खर्च गरेछ त्यो पनि क्यापिटल भित्र पर्छ होला। त्यस्तै सिँचाइ कति गरेछ, सिँचाइमा कति खर्च गरेछ त्यो पनि क्यापिटल भित्र पर्न सक्छ ब्रोडली। सो यसरी अब क्यापिटलको रिग्रेसन गर्नु पर्यो क्यापिटलसँगको भने आरइजी लेख्ने, अनि डिपेन्डेन्ट भेरिएबल लेख्ने, अनि चाहिँ
इन्डिपेन्डेन्ट भेरिएबल भनेर लेख्ने अनि इन्टर गर्ने इन्टर गरेपछि अघिको जस्तै तालिका आउँछ कि यो तालिका धेरै ठुलो छ हैन यो तालिकामा अब थुप्रो चीजहरु निकाल्छ यसले यो थुप्रो चीजहरु हामी 1 बाइ 1 गरेर व्याख्या गर्छौं भोलिको दिनमा आजको लागि चाहिँ मैले अघिको जस्तै इक्वेसन लेख्छु यहाँ यो इक्वेसन भनेको चाहिँ उत्पादन भन्ने डिपेन्डेन्ट भेरिएबल हो बायाँपट्टि लेख्नुपर्छ डिपेन्डेन्ट भेरिएबल इक्वल्स टु क्यापिटल को चाहिँ कति छ त कोफिसिएन्ट जम्मा 0.1179 भनेको 118 हो इन्टु क्यापिटल भनेर लेख्नु पर्यो अनि कन्स्ट्यान्ट चाहिँ कति छ त 7686 अब यसलाई कसरी व्याख्या गर्ने त 0.11 भन्ने अब अघि त एउटा लेबर बढाउँदाखेरि उत्पादन कतिले बढ्छ भने थियौ तर अब क्यापिटलमा त एउटा क्यापिटल भन्नु मिलेन के अब एउटा क्यापिटल भन्ने के हो क्यापिटललाई केमा नाप्या छ लेबर त मान्छेको संख्यामा नापिन्छ भन्ने थाहा थियो क्यापिटल यहाँ रुपियाँमा नापेको छ त्यसो भए हुनाले व्याख्या गर्दाखेरि यतापट्टिको भेरिएबल कुन एकाइमा नापेको छ त्यो थाहा हुनुपर्छ अब क्यापिटल पैसामा नाप्या छ मलाई थाहा छ रुपीजमा तपाईलाई थाहा छैन होला त्यसो भने युनिट के छ थाहा हुनुपर्छ अब यसको इन्टरप्रिटेसन गरौँ है इन्टरप्रिटेसन चाहिँ कसरी हुन्छ त भन्दा अब पैसामा नापेको हुनाले अथवा रुपियाँमा नापेको हुनाले इफ क्यापिटल इन्क्रिजेस बाई अथवा क्यापिटल इज इन्क्रिज्ड भनौं न हामीले वृद्धि गर्ने हो क्यापिटललाई क्यापिटल इज इन्क्रिज्ड बाई ₹1 भन्नु पर्यो अघि लेबर एकजना मान्छेले बढाउँदा भनेको थियौ भने अब यो पुँजी त पैसामा नापिएको छ पुँजी ₹1 ले बढाउँदाखेरि उत्पादन चाहिँ कतिले बढ्छ त प्रोडक्सन विल इन्क्रिज बाई अब केजीमा छ प्रोडक्सन अघि 0.118 केजी भनेको यो केजी भनेको 118 ग्राम पनि लेख्न सक्नुहुन्छ तपाईले 118 केजी भनेर पनि लेख्न सक्नुहुन्छ सो फेरि पनि तपाईले चाहिँ अहिले चाहिँ यस्तो क्वेशन गर्न त्यति चाहिँ सान्दर्भिक छैन कि ₹1 मात्रै लगानी गर्दाखेरि यस्तो उत्पादन कतिले बढ्छ भनेर क्वेशन गर्न सान्दर्भिक छैन किनकि यो डेटा सेट कम्प्लिट छैन मैले तपाईहरुलाई दिएको यो चाहिँ 95 वटा मात्रै अब्जर्भेसन भएको हुनाले यो त्यति सान्दर्भिक नहुन सक्छ तर आएको रिजल्ट व्याख्या कसरी गर्ने हो त भन्दा यसको कोफिसिएन्ट व्याख्या गर्नको लागि हामीलाई क्यापिटल केमा नापिएको छ उत्पादन केमा नापिएको छ त्यो थाहा हुनुपर्छ उत्पादन चाहिँ केजीमा नापिएको छ क्यापिटल रुपियाँमा नापिएको छ त्यही भएर यो 0.118 लाई हामीले कसरी व्याख्या गर्यौं भने यदि हामीले क्यापिटल ₹1 ले वृद्धि गर्यौं भने उत्पादन कतिले बढ्छ त भन्दा 0.118 केजी ले बढ्छ किनकि उत्पादन केजीमा नापिएको छ सो यसरी चाहिँ हामीहरु व्याख्या गर्छौं ल भोलि चाहिँ हामीहरु यो रिग्रेसनलाई थोरै इलाबोरेट गर्छौं रिग्रेसनलाई कसरी व्याख्या गर्ने कसरी एस्टिमेट गर्ने र यसका चाहिँ विभिन्न अरु चीजहरु पनि निकाल्न मिल्छ त्यो अरु चीजहरु कसरी निकाल्ने भनेर हेर्छौं आजको लागि चाहिँ मैले यहीँनेर रोक्छु अब मास्टर्स लेभल नपढेको विद्यार्थीहरुको लागि यो नयाँ हुन सक्छ रिग्रेसन अथवा तपाईले बीबीए मा पढ्नु भएको छ भने त राम्रै छ बीबीएस मा पढिसक्नु भएको छ भने राम्रो छ फर्स्ट सेमेस्टर पढिराखेको विद्यार्थीहरुले स्ट्याट पढ्नु भएको छैन भने यो नौलो हुन सक्छ हैन त्यसो भएको हुनाले आज भन्दा पछाडीको 1-2 वटा क्लासहरु चाहिँ स्पेसिफिकली स्ट्याटिस्टिक्स नपढेको मान्छेको लागि के अनौठो लाग्न सक्छ तर पनि चाहिँ मैले यहाँ एम्फसाइज गर्नुपर्ने कुरा के हो भने आज तपाईले यसको एबीसीडी मात्रै सुनेर बस्नुभयो भने पनि भोलिका दिनमा जब तपाईले स्ट्याटिस्टिक्स पढ्नुहुन्छ मास्टर्स लेभलमा जब जानुहुन्छ त्यतिखेर यो चाहिँ एकदमै युजफुल हुन सक्छ ल अब यसमा चाहिँ कसैको केही क्वेशन छ भने हामीले थोरै छलफल गर्छौं